नमस्कार तपाईहरुलाई यो युट्युब च्यानलमा स्वागत छ र आज म हाम्रो भ्याट अन्तर्गतको म्याराथन यानि कि सीए अन्तर्गतको क्याप 2 मा रहेको भ्याल्यु एडेड ट्याक्स यानि कि भ्याट एक्टको पार्ट सेकेन्ड यहाँनिर रिभिजन गर्न गइरहेको छौँ। प्लिज गाइज लिसन केयरफुल्ली। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब दिस च्यानल एन्ड यसको पार्ट 1 यही च्यानलको तल डिस्क्रिप्सन बक्समा मैले एट्याच गरिदिएको छु। प्लिज गाइज go there and see the part first one। आज हामी taxable value and collection offset and refund यानी कि अब पार्ट 2 म्याराथन हो यो यसमा हामी प्रोभिजनहरु मात्र रिभिजन गर्नेछौँ र यसमा अब हामीले यो प्रोभिजनहरु रिभिजन गर्दाखेरि taxable value collection offset and refund भनेर यो हाम्रो एउटा कन्सेप्ट छ भ्याटमा। taxable value भनेको अब जस्तै ट्याक्स लाग्ने कस्तो ट्याक्स लाग्ने भ्यालुहरु ट्याक्स लाग्ने कस्तो मूल्यहरु अनि कलेक्सन अफ अफसेट भनेको कर कट्टी गर्दाखेरि अफसेट एन्ड रिफन्ड हो हाम्रो यो धरोटीहरु र अनि फेरि यो कर कट्टी गर्ने भन्ने सम्बन्ध। साथसाथै कलेक्सन भनेको अब त्यो करलाई कसरी कलेक्सन गर्ने भनेर पढ्नुपर्ने हुन्छ। इन दिस च्याप्टर वी विल डिस्कस अबाउट दी क्वान्टिफिकेसन अफ ट्याक्स। हामीले यसमा ट्याक्सको क्वान्टिफिकेसन यानि कि ट्याक्सको हाम्रो वर्गीकरण अर्थात क्वान्टिफिकेसन को बारेमा हामी डिस्कस गर्नेछौँ। यसमा द रजिस्टर्ड पर्सन कलेक्ट भ्याट अन द भ्याल्यु अफ ट्याक्सेबल ट्रान्जेक्सन। जुन कारोबारमा यदि ट्याक्स लाग्ने गर्छ त्यस्तो ट्रान्जेक्सन त्यस्तो कारोबारहरु त्यस ट्रान्जेक्सनमा यदि रजिस्टर्ड पर्सन भनेको भ्याट एक्ट र हाम्रो आईआरडी अन्तर्गत रजिस्ट्रेसन सर्टिफिकेट लिएको पर्सनलाई रजिस्टर्ड पर्सन भन्छ। त्यस्तो पर्सनले के गर्न सक्छ भ्याट कलेक्ट गर्न सक्छ कुन कुरामा भन्दाखेरि तपाईहरुको ट्याक्सेबल ट्रान्जेक्सन डन ड्युरिङ द ट्याक्स पिरियड। तर त्यो ट्याक्स पिरियडको टाइममा त्यस्तो कारोबार ट्रान्जेक्सनहरु भएको हुनुपर्ने हुन्छ। सेम एज इट क्यान बी अफसेट पेड भ्याट फ्रम दी दोज कलेक्टेड एमाउन्ट। साथसाथै अफसेट भनेको कर कट्टी गर्नु, कर कट्टी भनेको त्यो कति कलेक्टेड एमाउन्ट छ त्यसबाट हामीले कर कट्टी गर्नुपर्ने हुन्छ। इन द केस अफ गेनिङ सरप्लस यदि सरप्लसहरु आयो भने मात्र कर कट्टी गर्न सक्ने हो नि त, नत्र त अब जति भ्याट उठ्नु पर्ने त्यति नै उठ्यो भने त कहाँबाट गर्ने र हो। इट क्यान बी रिफन्डेड टु दैट पर्सन हो। जुन व्यक्तिको यदि त्यसले ट्याक्स तिरेको छ र ट्याक्स तिर्दाखेरि बढी आयो भने त्यसलाई नै हामीले रिफन्डेड गरिदिने हो। रिफन्डेड भनेको फिर्ता गरिदिने हो। त्यसपछि देयर आर भेराइटिज अफ कन्डिसन रिगार्डिङ डिटर्मिनेसन अफ भ्याल्यु डिटरमाइनको लागि विभिन्न कन्डिसनहरु छन् जहाँनिर हामीलाई भ्याल्यु भनेको त्यो एमाउन्ट कलेक्सन गर्दाखेरि त्यसलाई निकाल्ने विभिन्न कन्डिसनहरु छन् भनेको हो। जस्तै कलेक्सन अफ ट्याक्स अफसेट एन्ड अर रिफन्ड। ट्याक्स कलेक्सन अर्थात अफसेट अर रिफन्ड तीनवटा हो यो मेन हाम्रो ट्रान्जेक्सनहरु। अब जस्तै अब के रे ट्याक्सेबल भ्याल्यु भनेको कर लाग्ने मूल्य भनेर हामीले बुझ्नुपर्ने हुन्छ कि ट्याक्सेबल भ्याल्यु भनेको कर लाग्ने मूल्य। अब यसको बारेमा के छ हामी पढौँ त गाइज। ट्याक्सेबल भ्याल्यु मिन्स द भ्याल्यु अफ ट्रान्जेक्सन। कुनै पनि ट्रान्जेक्सनमा लाग्ने भ्याल्युलाई हामीले ट्याक्सेबल भ्याल्यु भन्छौँ। on what भ्याट shall be चार्ज जुनमा यदि भ्याट चार्जेबल हुन्छ त्यस्तो ट्रान्जेक्सनलाई हामीले ट्याक्सेबल भ्याल्यु भनेर भनिन्छ। र अकर्डिङ टु दी सेक्सन 12 अब हामीलाई थाहा हुनुपर्ने हो सेक्सन 12 भ्याट एक्ट मूल्य अभिवृद्धि ऐन को हामीलाई सेक्सन 12 ले के भन्न खोजेको भन्दाखेरि इट इज द एमाउन्ट रिसिभ फ्रम बायर एन्ड इन्क्लुड कस्ट अफ गुड। यो भनेको के हो कि सेक्सन 12 ले इट इज द एमाउन्ट रिसिभ फ्रम द बायर एन्ड इन्क्लुड्स कस्ट अफ गुड ट्रान्सपोर्टेसन कस्ट साथसाथै ट्रान्जिट इन्स्योरेन्स एन्ड एप्लिकेबल ड्युटिज एक्सेप्ट भ्याट एन्ड प्रॉफिट अफ सेलर इफ एनी ट्याक्सेबल भ्याल्यु इज डिटरमाइन्ड इन केस अफ बेसिस इज एज भनेको तलका बेसिसहरु पत्ता लगाएर कुनै पनि ट्याक्सेबल ट्रान्जेक्सन सेक्सन 12 को अनुसार भइरहेको छ। सेक्सन 12 भनेको जस्तै हामीले कतिको एमाउन्ट रिसिभ गर्यौं कुनै बायरबाट र त्यो बायरबाट रिसिभ गर्दाखेरि त्यो कस्ट अफ गुड त्यो गुड्सहरुको कति
कस्तो छ, कति लागत छ, र त्यसमा ट्रान्सपोर्टेसन कस्ट कति लाग्यो, ट्रान्जिट इन्सुरेन्सहरू कति लाग्यो, एप्लिकेबल ड्युटिजहरू कति लाग्यो हो, त्यो कुराहरू इन्क्लुड गर्ने। तर हामीले भ्याटलाई एक्सेप्सन गरेर ती भ्याट बाहेक ती कुराहरूलाई हामीले के गर्ने, त्यो बायरबाट यदि सेलरलाई दिँदाखेरि कतिको प्रोफिटहरू त्यसले जोडेको छ, त्यस्तो यदि ट्रान्जेक्सनहरू भइरहेको भने त्यसलाई हामीले के भन्छौँ, ट्याक्सेबल ट्रान्जेक्सन भन्छौँ भनेर यहाँनिर हामीले थाहा पाउनु पर्यो। अब ट्याक्सेबल भ्याल्यु इन जनरलमा अब के अरे, अब सर्वसाधारण हामीले सिम्पली भन्दाखेरि ट्याक्सेबल भ्याल्यु इन जनरलमा हामीले सिम्पली ट्याक्सेबल भ्याल्यु भनेको के हो भनेर हामीलाई थाहा हुनुपर्ने हुन्छ। क्यास कन्सिडरेसन भनेको समथिङ इन रिटर्न, यानि कि केहीको भ्याल्यु केही रिटर्न आउनुलाई कन्सिडरेसन भनेर हामीले क्याप 1 को मार्केन्टाइल लमा पढेको हुनुपर्ने हुन्छ। र अब हामीले क्यास कन्सिडरेसन भनेर थाहा पाउनुपर्ने हुन्छ। एज पर द सेक्सन 12 सेक्सन 12 अनुसार अफ द एक्ट, सेक्सन 12 अफ द एक्ट, द ट्याक्सेबल भ्याल्यु इज द भ्याल्यु चार्ज बाई द सप्लायर फर द गुड्स अर सर्भिस वेयर कन्सिडरेसन इज पेएबल इन क्यास। यो भनेको के हो कि हामीले सेक्सन 12 अनुसार नेट ट्याक्सेबल, सेक्सन 12 अनुसार ट्याक्सेबल भ्याल्यु भनेको के हो भन्दाखेरि, ट्याक्सेबल भ्याल्यु भनेको के हो भन्दाखेरि कुनै पनि सप्लायरहरूले चार्ज गरेको केमा, गुड र सर्भिसहरूमा चार्ज गरेको, र त्यसको लागि केही कन्सिडरेसनहरू पे गर्छ, केमा हुनु पर्यो, इन क्यास बेसिसमा हुनु पर्यो, त्यसलाई नै हामीले ट्याक्सेबल भ्याल्यु जनरली भनेर भनिन्छ। इट इन्क्लुड्स द भ्याल्यु अफ इन्भोइस इन्क्लुडिङ प्रफिट मार्जिन, साथसाथै त्यो इन्भोइस हामीले जस्तै सेल्स इन्भोइसहरू, पर्चेज इन्भोइसहरू भने जस्तै अब ट्याक्स इन्भोइस भनेर यहाँ हुन्छ। यसमा हामीले जस्तै ट्याक्स इन्भोइसमा हामीलाई प्रफिट मार्जिनहरू फरेन, त्यसपछि हाम्रो फ्राइटहरू, प्रफिट मार्जिनहरू, अनि डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, साथसाथै यदि डिस्ट्रिब्युसन एक्सपेन्सेस यस्ता कुराहरू इन्कर भएको छ भने, र सप्लायरहरूले एक्साइज ड्युटीहरू, साथसाथै अदर ट्याक्स एक्सेप्ट भ्यासहरूलाई यिनीहरूलाई लेस गरिदिन सक्छ, यिनीहरूलाई घटाउन सक्छ कि यिनी डिस्काउन्टहरू, कमिसनहरू, अर्थात् कुनै अदर ट्रेड डिस्काउन्ट कमिसन यस्तोहरू घटाएर आएको, त्यो हाम्रो आएको कुनै सर्कुलर डेटहरूले भन्न खोजेको हो। जस्तै अब यस्तो कुराहरू आएकोलाई हामीले जनरलमा ट्याक्स भन्छौँ भनेर 2056 साल 2 महिना 28 गते यो इन्कम ट्याक्स र भ्याट ट्याक्सहरूको मेनली सर्कुलरहरू जारी गरेको छ, त्यसमा भनेको छ भनेर यो बुझिराख्नुपर्ने हुन्छ। इन केस अफ द क्यास कन्सिडरेसनको केसमा इन्क्लुड एनी फी पेनाल्टीहरू तपाईँहरूको द्याट सुड बी इन्क्लुडेड इन ट्याक्सेबल भ्याल्यु टु, जुन हामीले ट्याक्सेबल भ्याल्युमा इन्क्लुडेड हुने कुनै कन्सिडरेसनहरू, फी भयो, पेनाल्टी भयो, यस्तोहरूलाई पनि जनरली हामीले ट्याक्सेबल भ्याल्यु भनेको यो हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी इम्पोर्ट भनेको बुझौँ। इम्पोर्ट भनेको एकोर्डिङ टु सेक्सन 12(5), सेक्सन 12 को सबसेक्सन 5 ले भनेर डिफाइन गरेको छ इम्पोर्टलाई। इम्पोर्ट भनेको अब आयात हो। आयात भनेको अब यसलाई हामीले कसरी बुझ्नु पर्यो कि इन केस अफ द इम्पोर्ट अफ गुड, यदि गुड्सहरूलाई हामीले इम्पोर्ट गऱ्यौँ, इम्पोर्ट भनेको आयात गऱ्यौँ, रेस्पेक्टिभ कस्टम अफिस, कुनै भन्सार अफिसबाट यदि गुड्सहरूलाई हामीले इम्पोर्ट गऱ्यौँ भने त्यतिखेर हामीले भ्याट कलेक्ट गर्नुपर्ने हुन्छ बेस्ड अन ट्याक्सेबल भ्याल्यु। ट्याक्सेबल भ्याल्यु कति छ त त्यो गुडको, ट्याक्सेबल भ्याल्यु माथि बढ्यो नि त हामीले त्यो माथि बढेको ट्याक्सेबल भ्याल्युमा हामीले भ्याट चार्ज गर्नुपर्ने हुन्छ कस्टम पोइन्टमा। सेक्सन 12 को सबसेक्सन 5 ले भनेको इम्पोर्ट गुडहरूको केसमा यो हामीलाई थाहा हुनुपर्ने हुन्छ। सेक्सन 12 को 6, त्यसपछि हामीले सेक्सन 12 को सबसेक्सन 6, सेक्सन 12 को सबसेक्सन 6 ले के भनेको भने प्रोभाइड्स द रिभ्यालुएसन अफ पर्चेज प्राइस एट अ मार्केट प्राइस इन क्यास अफ सिग्निफिकेन्ट अन्डर द इन्भोइसिङ फाउन्ड अर रिजनेबल टु बी बिलिभ्ड। यो भनेको के हो कि यदि हामीले के भनेको कि सेक्सन 12 को सबसेक्सन 2 ले भन्न खोजेको कुनै रिभ्यालुएसन अफ पर्चेज प्राइसको रिभ्यालुएसन जुन मार्केट प्राइसमा क्यास कन्सिडरेसनमा गर्नुपर्ने हुन्छ, तर त्यो क्यास कन्सिडरेसनमा गर्दा पनि सिग्निफिकेन्ट हुनुपर्ने। सिग्निफिकेन्ट भनेको अडिटमा पढिसक्नु भएको हुन्छ, यसको बारेमा डिटेलली। सिग्निफिकेन्ट कस्तोलाई भनिन्छ भनेर अन्डर इन्भोइसिङ फाउन्ड अर रिजनेबल टु बी बिलिभ्ड हो। कतिको रिजनेबल मनासिब लाग्छ त्यो कारणले हामीले
भ्याट चार्ज गर्नुपर्ने हुन्छ भनेर भनेको हो। यो हाम्रो इम्पोर्टको केसमा यो प्रावधानहरू रहेको छ। ट्याक्सेबल भ्याल्यु फर द पर्पोज अफ इम्पोर्ट स्याल बी कम्प्युटेड एज फलो। इम्पोर्टको लागि तल दिएका हामीले प्रावधानहरू अनुसार हामीले के अरे ट्याक्सहरू अर्थात् भ्याटहरू हामीले कलेक्सन गर्न सक्छौँ। जस्तै सेक्सन 12 को सबसेक्सन 5 हामीले एकचोटि नेपालीमा बुझौँ त, यस ऐनमा अन्यथा भएकोमा बाहेक आयात गरेको भनेको इम्पोर्ट गरेको कुनै गुड्सको अर्थात् वस्तुको कर लाग्ने मूल्य कायम गर्दा भनेको ट्याक्सेबल कम्पिटिसन अफ द ट्याक्सेबल गुड्स अफ द भ्याल्युज भनेर भनेको मूल्य अभिवृद्धि कर ऐन बाहेक ढुवानीहरू तपाईँको अनि बिमाहरू एजेन्टहरू अन्य व्यक्तिहरूको कमिसन आदि समेतको जस्तै पेडारी मूल्यहरू अनि पेडारी महसुलहरू तपाईँको समीकरण महसुल र पैठारीमा लाग्ने अन्य कुनै कर भए सो समेत जोडी र कर लाग्ने मूल्य कायम गरिनेछ भनेर हामीले सेक्सन 12 को 5 मा थाहा हुनुपर्ने हुन्छ। त्यसपछि सेक्सन 12 को 6 ले के भनेको कि कुनै वस्तु वा सेवाको मूल्य प्रचलित बजार मूल्य भनेको प्रिस्क्राइब्ड मार्केट करेन्ट भ्याल्यु भनेको हो भन्दा यदि ज्यादै कम देखिएमा अलि बजारको मार्केटको जस्तो हामीले कुनै गुडहरू यदि इम्पोर्ट गरिरहेछ है, इम्पोर्ट गर्दाखेरि त्यसको मार्केट भ्याल्यु यदि मार्केट भ्याल्यु भन्दा त्यसको भ्याल्यु धेरै कम नै देखिएको अवस्थामा के हुन्छ भन्दाखेरि त्यस्तो वस्तु वा सेवाको कर लाग्ने मूल्य बजार मूल्य बराबर हुनेछ। मार्केटमा कति छ हो त्यो अनुसारले हामीले त्यसको के मूल्य कम्पिटिसन गर्न सक्छौँ। अब हामीले 1 नम्बरमा हेर्नु पर्दाखेरि भ्याल्यु पेड टु भेन्डर अर भ्याल्यु एज डिटरमाइन फर द कस्टम ड्युटी द्याट इज भ्याट बेस अर अदरवाइज भनेर छ। त्यसपछि कस्टम ड्युटी एन्ड कस्टम सर्भिस चार्जहरू भयो तपाईँहरूको माथिको हामीले तल दिएका प्रोसेसहरूबाट हामीले भनेर सेक्सन हामीले यो एकचोटि माथि नै हेरौँ त। सेक्सन 12 को 6 ले भनेको हो कि तल दिएका बराबरहरूबाट जस्तै अब यो भन्न खोजेको के हो कि अब हामीले इङ्ग्लिसमा हेरौँ त नेपालीमा भन्दा पनि यहाँनिर हेर्नुहोस् तपाईँ जो ट्याक्सेबल भ्याल्यु फर द पर्पोज अफ इम्पोर्ट सेल बी कम्प्युटेड एज फलो। तल दिएका अनुसारले हामीले इम्पोर्ट गरेको आयात गरेको कुनै वस्तुहरूको के अरे हामीले ट्याक्सेबल भ्याल्यु निकाल्दाखेरि तल दिएका भनेको तल दिएका यिनीहरू नै हो। जस्तै भ्याल्यु पेड टु भेन्डर अर भ्याल्यु एज डिटरमाइन फर द कस्टम ड्युटीहरू यिनीहरू भयो। त्यसै गरी जस्तै कस्टम ड्युटी एन्ड कस्टम सर्भिस चार्ज भयो तपाईँहरूको अनि एक्साइज अफ कन्ट्रोभेलिङ ड्युटीहरू भयो अनि अदर ड्युटिजभित्र ओनरसिप चार्ज भयो। त्यसै गरी एग्रिकल्चर ड्युटीहरू लोकल डेभलपमेन्ट ट्याक्सहरू इफ यिनी यस्तोहरू छ भने अनि डिमोरेजहरू अदर पेनाल्टी। डिमोरेज भनेको फाइनहरू जस्तै कि अब कुनै अब डिमोरेज भनेको जस्तै अब जस्तै फर इक्जाम्पल हाम्रो भन्सार कार्यालय फर इक्जाम्पल ल्याउँ त हामी यो रियल लाइफ इक्जाम्पल। जस्तै फर इक्जाम्पल हाम्रो गड्डा चौकी हो कि गुड्डा चौकी भन्ने एउटा हाम्रो के छ अरे त्यो नाका छ भन्सार कार्यालय है। त्यहाँमा यदि कुनै व्यापारीले इन्डियाबाट त्यो के ल्यायो त्यो सामानहरू ल्यायो भने सामानहरू ल्याउँदाखेरि गुड्सहरू ल्याउँदाखेरि यदि त्यसले लहरू भयोलेट गर्ने यस्तो खालेको कुनै गुड्सहरू ल्याउँछ भने इम्पोर्ट गर्छ भने त्यतिखेर हामीलाई त्यो डिमोरेज चार्जहरू पेनाल्टी यस्तो कुराहरू दिनेछ। त्यसलाई डिमोरेजहरू पेनाल्टी यस्तै भनेर अब यो फाइनहरूको कुरा हो। इन्सुरेन्स एन्ड ट्रान्सपोर्टेसन एक्स्ट्राहरू भइहाल्यो तपाईँको अनि यी कुराहरू त हाम्रो रह्यो। त्यसपछि अब ट्याक्सेबल भ्याल्यु इन स्पेसल कन्डिसन भनेको स्पेसल कन्डिसनमा ट्याक्सेबल भ्याल्यु कसरी गरिन्छ भने बाटर सिस्टम भनेको साटासाट भनेर हामीले पढेको हुनुपर्ने हुन्छ। बाटर सिस्टममा जस्तै एकोर्डिङ टु सेक्सन 12 को 4 सेक्सन 12 को सबसेक्सन 4 ले के भन्छ भने बाटर सिस्टमको बारेमा इन केस अफ द बाटर सिस्टमको केसमा मार्केट भ्याल्यु अफ अ गुड गिभन सेल बी ट्रिटेड एज द ट्याक्सेबल भ्याल्यु अफ अ गुड बाटर्स। यदि गुड साटासाट गरिएको छ भने त्यतिखेर हामीले ट्याक्स कलेक्सन गर्नु पर्यो भने त्यतिखेर हामीले मार्केट भ्याल्युमा के गरिदिनु पर्ने हुन्छ हामीले ट्याक्सलाई लेभिड गरिदिनु पर्ने हुन्छ भनेर थाहा पाउनु पर्यो। इन दिस केस यो केसमा अब द क्वेसन विच इज द रेट टु बी टेकन। द क्वेसनले यदि रेटहरू क्वेसन आउँछ कि जहाँनिर अब रेट कस्तो रेट हामीले टेकन गर्ने त कस्तो रेटलाई ल्याउने त भनेको हो कि लगाउने भनेको आइटम आउट अफ द आइटम इन
एक्ट हेज नट बिन क्लियरिफाई द म्याटर, यो म्याटरमा यो एक्टले खासै क्लियरिफाई गरेको छैन। द भ्याल्यु इज सिमिलर टु क्वान्टिफिकेसन एज इन एनएएस 18 रेभिन्यू भनेर हामीले पढ्नुपर्ने हुन्छ। नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 18 रेभिन्यू रिकग्निसन, हामीले रेभिन्यू भनेर पढेको हुन्छ। यदि तपाईँहरूले यो रेभिन्यू पढ्नु भएको छैन भने यही च्यानलमा गएर यसको भिडियोहरू बनाएको छ। इन द फाइनेन्सियल एकाउन्टिङको केसमा भयो हाम्रो। त्यसपछि अब अन्डर इन्भोइसिङ भनेको के हो? एकोर्डिङ टु सेक्सन 12 को 6, सेक्सन 12 को सबसेक्सन 6 अनुसार, सेक्सन 12 को सबसेक्सन 6 अनुसार हामीलाई अन्डर इन्भोइसिङ भनेको के हो? इन केस द भ्याल्यु अफ एनी गुड्स अर सर्भिस इज फाउन्ड टु बी टु मच लोवर देन द प्रिभेलिङ मार्केट भ्याल्यु भनेको प्रचलित बजारमा चलिरहेको मूल्यभन्दा यदि कुनै गुड्सहरूको अर्थात् सर्भिसहरूको भ्याल्यु त्योभन्दा धेरै नै लो, टु बी मच लोवर भनेको धेरै नै लो देखियो भने त्यतिखेर अन्डर इन्भोइसिङ भनेर त अब नामले नै प्रष्ट भइसक्यो। द ट्याक्सेबल भ्याल्यु अफ द गुड्स अर सर्भिस स्याल बी इक्वल टु मार्केट भ्याल्यु। त्यतिखेर हामीले त्यसको ट्याक्सेबल भ्याल्युको हामीले भ्यालुएसन गर्दाखेरि मार्केट भ्याल्युसँग कम्पिट गरिदिने। अब पार्सियल कन्सिडरेसन भनेको के हो? पार्सियल कन्सिडरेसन भनेको के हो भन्दाखेरि एकोर्डिङ टु सेक्सन 12 को सबसेक्सन 7 हामीलाई थाहा हुनु पर्यो। इन केस भ्याल्यु अफ एनी गुड्स अर सर्भिस इज सेटल बाई पार्सियल कन्सिडरेसन, यदि कुनै गुड्स अर सर्भिसको भ्याल्यु पार्सिलेसन कन्सिडरेसनमा यदि हामीले सेटल गर्नुपर्ने हुन्छ भने द ट्याक्सेबल भ्याल्यु स्याल बी मार्केट भ्याल्यु रादर देन द भ्याल्यु इक्वल टु पार्सियल कन्सिडरेसन। त्यतिखेर हामीले पार्सियल कन्सिडरेसनलाई भन्न पनि हामीले केमा गर्छौँ भने मार्केट भ्याल्युमा, बजारमा चलेको मूल्यमा हामीले त्यसको भ्याल्यु गर्ने हुन्छ ट्याक्स लगाउँदाखेरि। यो हामीलाई थाहा हुनुपर्ने कुरा हो। ट्याक्सेबल भ्याल्यु अफ द वुड, यहाँनिरको वुडको ट्याक्सेबल भ्याल्युको बारेमा पनि प्रावधानहरू हामीलाई थाहा हुनु पर्यो। 12 को सेक्सन 12 को कले भनेको जस्तै काठको कारोबारमा लाग्ने करहरू भनेर थाहा हुनु पर्यो। एकोर्डिङ टु दि सेक्सन 12, सेक्सन 12 को क अनुसार वुड अफ नेसनल फरेस्ट इज बिङ सोल्ड, यदि राष्ट्रिय वनको फरेस्टहरू भनेको त्यो वुडहरूको फरेस्टहरूमा वुडहरू भनेको काठहरू बेच्यो भने त्यतिखेर ट्याक्स स्याल बी लेभिड अन दि एमाउन्ट अन विच रोयल्टी इज बिङ क्यालकुलेटेड। जति हामीले रोयल्टी तिर्यौँ, जति हामीले भाडा तिर्यौँ रोयल्टी तिर्यौँ, त्यहीमा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अन दि रोयल्टी इज बिङ क्यालकुलेटेड अर द एमाउन्ट अफ अक्सन, हामीले अक्सन भनेको त्यसलाई अक्सन सेल भनेर हामीले कति पढेको हुनुपर्छ त्यो अक्सन गरेको भ्याल्युमा, अर्थात् हामीले अर्को रोयल्टी भाडा कति दियो त्यसमा निकाल्ने, विच एभर इज हायर, तीमध्ये जुन हायर हुन्छ त्यसमा निकाल्ने भनेर भनेको छ। र दुईवटा कन्डिसन हो कि त्यो। अब द एमाउन्ट टु कन्सिडर फोर सच क्यालकुलेसन स्याल बी अन द बेसिस अफ अर्लियस्ट अफ फलोइङ ह्यापेनिङ, तल दिएका केसहरूमा जुन अगाडि हुन्छ त्यसलाई हामीले क्यालकुलेसनको रूपमा लिनुपर्ने हुन्छ। अक्सन अफ वुड अफ दि नेसनल फरेस्ट, कुनै राष्ट्रिय वनको अक्सन गरिरहेको छ कि, अर इस्यु अफ डेलिभरी अर्डर अर इस्यु अफ अर्डर टु कट द वुड, हामीले त्यो काठहरू काट्ने अर्डर दिनु या कुनै हामीले त्यो काटेकाहरूलाई अर्डर डेलिभर गर्नको लागि इस्यु गरेको अर्डर होस्, या हामीले ती वुडहरूलाई राष्ट्रिय वनबाट अक्सन गरेको केस हो। यो हामीलाई प्रावधानहरू थाहा हुनु पर्यो। वुड अफ द प्राइभेट एरिया, तपाईँ जस्तो अब प्राइभेट एरिया भनेको आफ्नै निजी एरियाको वुडमा पनि त हामीले ट्याक्स भ्याटहरू लगाउने भनेर यो थाहा हुनुपर्ने हुन्छ। जस्तै हाम्रो प्राइभेट फरेस्ट एन्ड कम्युनिटी फरेस्ट भनेको, प्राइभेट फरेस्ट भनेको तपाईँको निजी वन र कम्युनिटी फरेस्ट भनेको सामुदायिक वनको केसमा इफ सोल्ड फर द बिजनेस, यो यदि बिजनेसको लागि सेल गरिरहेको छ भने थ्रु द रोयल्टी इज नट चार्जेबल अन सच सेल, त्यो सेलमा चाहिँ हामीले रोयल्टी भाडामा चाहिँ हामीले ट्याक्स क्यालकुलेसन गर्ने होइन। फर दि ट्याक्स पर्पोज इट इज डिटरमाइन्ड अन दि बेसिस गिभन फर वुड अफ नेसनल फरेस्ट, राष्ट्रिय फरेस्टमा के कुरा छ त्यो अनुसारले हामीले त्यहाँ ट्याक्स लगाउँछौँ भनेर भनेको हो। अब हामीले 12 को कलाई एकचोटि नेपालीमा पढौँ। नेपालीमा पढ्दाखेरि राष्ट्रिय वनको काठ लिलामी अनि छोट बुर्जीवा अनि बिरान आदेश पाएको
चिरान आदेश पाएको समयमध्ये के भनेको जस्तै राष्ट्रिय वनको काठहरू लिलामी गर्नुपर्ने हुन्छ, अर्थात् यसलाई हामीले छोटफुर्जी गर्ने अर्थात् कुनै यहाँनिर के अरे चिरान बिरान भएको रहेछ, चिरान यहाँनिर अलि यो च बिग्रेको रहेछ। चिरान आदेश आएको समयमध्ये जुन पहिले हुन्छ उक्त समयमा त्यस्तो काठको रोयल्टी रकम वा लिलाम रकम जुन बढी हुन्छ त्यस्तो रकम कर लगाई असुल उपर गरिने भनेर यो छ भने अब सबसेक्सन 2 ले के भन्छ जस्तै निजी आवासी प्राइभेट वनको भनेको निजी आवासी वा निजी वन वा सामुदायिक वनको काठ व्यापारिक प्रयोजनको लागि बिक्री गरिएको रोयल्टी नलाग्ने भए पनि सबसेक्सन 1 मा त्यस्तो व्यवस्था भए बमोजिम राष्ट्रिय वनको काठ सरह नै कर लाग्ने छ भनेको यो के हो कि यो भनेको जस्तो अब यदि रोयल्टीमा नभने पनि हामीले सबसेक्सन 1 अनुसार यो राष्ट्रिय नेसनल फरेस्टको अनुसार नै यो के अरे कर लाग्ने छ भनेको प्राइभेट फार्मको यो अब यदि त्यसले बिजनेसको लागि बेचिरहेछ भने। अब हामी ट्याक्सेबल भ्याल्यु फर द नोटिफाइड गुड, अब ट्याक्सेबल भ्याल्यु फर द नोटिफाइड गुड यसको केसमा के हुनु पर्यो भने एकोर्डिङ टु सेक्सन 14 को छ, सेक्सन 14 को सबसेक्सन 6 ले के भन्यो भने IRD मे इस्यु द नोटिस पब्लिकली यदि इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेको तपाईँको आन्तरिक राजस्व कार्यालयले नोटिसहरू इस्यु गर्यो किनकि पब्लिकली टु एनी स्पेसिफाइड पर्सन कुनै स्पेसिफाई के तोकिएको व्यक्तिमा टु पब्लिस द रिटेल प्राइस अफ द स्पेसिफाइड गुड, तर त्यो स्पेसिफाइड गुडको रिटेल प्राइस तोक भनेर यदि IRD ले नोटिस त्यसलाई पब्लिस गर्यो भने फर द स्पेसिफिक पिरियड त्यो स्पेसिफिक पिरियडको लागि इन केस अफ द सच नोटिस इस्युड र त्यो केसमा यदि नोटिसहरू इस्युड भयो भने द प्रोस्पेक्टिभ पर्सन स्याल नट सेल or transfer good without publishing the retail price of the specific good, त्यतिखेर त्यो जुन व्यक्ति छ त्यो सम्बन्धित व्यक्तिले IRD को भनेको कुरा नमानेर त्यो के अरे रिटेल प्राइजहरू यदि पब्लिस नगरिकन त्यसले कुनै बेच्न वा त्यसलाई हामीले स्थानान्तरण गर्नु अर्थात् कुनै ट्रान्सफर गर्न मिल्दैन भनेर यो लले भनेको छ। अब सबसेक्सन 7 ले के भनेको हो कि सबसेक्सन 7 ले के भनेको फर्दर प्रोभाइड दैट इन केस सच नोटिस इज इस्युड फर एनी स्पेसिफाइड गुड भनेको फर्दर प्रोभाइड्स दैट इन केस सच नोटिस इस्युड फर एनी स्पेसिफाइड गुड कुनै तोकिएको गुडकोहरूको लागि यदि कुनै नोटिसहरू इस्यु गर्छ भने द रेस्पेक्टिभ पर्सन वाइल सेलिङ द सच गुड्स इन एनी अनरजिस्टर्ड पर्सन जुन पर्सन रजिस्टर भ्याट एक्टमा रजिस्टर भएको छैन त्यस्तो व्यक्तिलाई के गर्छ सेल गर्छ भने सेल हेभ टु इस्यु इनभोइस एट द कन्ज्युमर प्राइस एन्ड भ्याट सेल बी चार्ज अन द कन्ज्युमर प्राइस, त्यो कन्ज्युमरको कति प्राइस छ त्यसमा हामीले नोटिस इनभोइस इस्यु गरेर भ्याट चार्ज गरिदिनु पर्ने हुन्छ भनेर यसले आदेश दिएको छ। त्यसपछि हामीहरूलाई गाइज वी हेभ नो दैट द डिस्काउन्ट or the commission payable on the invoice shall be given after charging VAT. The discount or commission payable on the invoice shall be given after charging VAT. That means not discount and commission is allowed to be given in the rate published such person while selling such goods to unregistered person. यहाँनिर अझ पढौँ त यो प्रावधान के छ यो पढौँ that means no discount and commission is allowed to be given in the rate published such person while selling such goods to the unregistered person has issued invoice as prescribed in the annexes 5 of VAT rule. It is also provided that person desire to issue such invoice voluntarily while selling the such goods to registered person also may be do so भनेर त्यो रजिस्टर्ड पर्सनको केसमा पनि भन्यो यदि रजिस्टर्ड पर्सनले भोलिन्ट्रीली आफैले इन्भोइसहरू इस्यु गर्न चाहन्छ भने त्यो अनरजिस्टर्ड पर्सन होस् रजिस्टर्ड पर्सन तिनीहरूको दुईटैकोमा लागू हुनेछ। त्यसपछि अब सी हेरौँ ट्याक्सेबल भ्याल्यु इन केस अफ द युज्ड गुड यदि युज गरेको हामीले डेली डे टु डे युज गरिएको गुड्सहरूको केसमा भ्याल्यु ट्याक्सेबल भ्याल्यु कसरी गर्ने त भन्दाखेरि एकोर्डिङ टु रुल 33 रुल 33 यानी कि रुल 33 भनेको नियम 33 अनुसार
के छ भन्दाखेरि ट्याक्सेबल भ्याल्यु फर द डिलर इन सेकेन्ड ह्यान्ड अर युज्ड मेटेरियल। यदि सेकेन्ड ह्यान्ड मेटेरियल होस् या युज गरेको मेटर हो तिनीहरूको लागि ट्याक्सेबल भ्याल्यु के छ भन्दाखेरि इज द डिफरेन्स अफ सेल एमाउन्ट एन्ड भ्याट इन्क्लुडेड कस्ट अफ सेल। त्यसपछि हामीले ट्याक्सेबल भ्याल्यु अफ अ युज्ड गुड, यदि त्यो युज्ड गुडको लागि ट्याक्सेबल भ्याल्यु कसरी कम्प्युटेसन गर्ने भन्दाखेरि सेलिङ भ्याल्यु अफ द गुड्स पर्चेज प्राइस इन के अरे सेलिङ भ्याल्यु अफ गुड, यदि त्यो सेल प्राइस कति छ त्यसबाट हामीले पर्चेज प्राइस इन्क्लुड भ्याट इन्क्लुड गरेर हामीले पर्चेज प्राइस कति छ त्यो घटाउने भनेको। अब हामीले रजिस्टर्ड पर्सन हु इज डिलिङ इन युज्ड सेकेन्ड ह्यान्ड गुड, यदि कुनै रजिस्टर भ्याटमा रजिस्टर भएको छ अर्थात् आइआरडी अनुसार रजिस्टर भएको छ भने त्यसले कारोबार गरिरहेछ के को युज गरिरहेछ कारोबार भन्दा पनि सेकेन्ड ह्यान्ड गुडहरू युज भएको गुडहरूलाई कारोबार गरिरहेको छ भने एन्ड इन्टेन्डेड टु गेट द बेनिफिट अफ रुल 33। त्यही रुल 33 को बेनिफिट भनेको सुविधा लिन सक्छ एज मेन्टेन पर्चेज रजिस्टर एन्ड सेल रजिस्टर कन्टेन द फलोइङ पार्टिकल। तर तलका के अरे पर्चेज रजिस्टर र सेल रजिस्टरहरू बनाएको हुनुपर्ने हुन्छ कि त्यतिखेर। अब यो हामीले रुल 33 भनेको के हो त्यो थाहा हुनु पर्यो। रुल 33 भनेको हामीले अझै रिभिजन गरौँ कि जस्तै ट्याक्सेबल भ्याल्यु फर द डिलर इन सेकेन्ड ह्यान्ड गुड युज्ड गुड इज द डिफरेन्स अफ द सेल एमाउन्ट एन्ड भ्याट एमाउन्ट इन्क्लुडेड कस्ट अफ सेल भनेको यदि त्यो सेल गर्दाखेरि कतिको त्यो कस्ट लागेछ त्यो कस्टमा भ्याट जोडेर त्यसको सेलिङ प्राइसबाट घटाएको आएकोमा हामीले कर लगाउनु पर्ने हुन्छ। अब कर भनेको एडिसनलमा लाग्ने हो, भ्याल्यु एडिसन ट्याक्स यानि कि भ्याल्यु कति जोडेछ त्यहीमा लाग्ने त हो कर, यो थाहा हुनु पर्यो। अनि पार्टिकुलर्स इन द पर्चेज रजिस्टर हो, पर्चेज रजिस्टरमा के विवरणहरू हुनुपर्छ भनेर यहाँ दिएको छ। डेट अफ पर्चेज हुनु पर्यो अनि पार्टिकुलर्स गिभिङ फुल इन्फर्मेसन अफ गुड, त्यो गुड्सको फुल इन्फर्मेसन कुनै पार्टिकुलर हुनु पर्यो। बाइङ प्राइस एक्सक्लुड ट्याक्स एक्सक्लुड गरेर बाइङ प्राइस हुनु पर्यो। त्यसपछि रेट अफ ट्याक्सको रेट कति छ, एमाउन्ट अफ ट्याक्स, टोटल एमाउन्ट पेड, सेल रजिस्टरमा के कुरा हुनुपर्छ भनेर थाहा नै छैन भने यत्तिकै भ्याट परेको के काम र यत्तिकै भ्याट परेर त्यो इक्जाममा पास भएर मात्रै त हुँदैन, पछि पास भएर पनि के गर्ने त यत्तिकै आफूसँग कुनै नलेज नै छैन भने यत्तिकै पास भएर आई थिङ्क इट विल बी नट इजी फर यु गाइज। त्यसपछि हामीले सेल्स रजिस्टर पढौँ। सेल्स रजिस्टर पढ्दाखेरि डेट अफ सेलको डेट कति थियो अनि तपाईँहरूको सेलिङ प्राइसहरू एक्सक्लुडिङ ट्याक्स एक्सक्लुड गरेर सेलिङ प्राइस कति थियो। त्यसै गरी डिफरेन्स बिट्विन पर्चेज प्राइस इन्क्लुडिङ भ्याट एन्ड सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हो, यो हुनु पर्यो। अनि रेट अफ ट्याक्सको रेट कति छ अनि त्यसपछि तपाईँहरूको एमाउन्ट अफ ट्याक्सको एमाउन्ट कति छ, टोटल एमाउन्ट रिसिभ हामीले टोटल्ली एमाउन्ट कतिको रिसिभ गऱ्यौँ भन्ने त्यो कुरा थाहा हुनु पर्यो। इन केस द पर्चेज प्राइस अफ एभ्री आइटम अफ अ युज्ड गुड, यदि युज गरेका गुडको पर्चेज प्राइसहरू निकाल्नेको केसमा एक्सिडिङ 10,000 भन्दा यदि बढी छ भने के भनेको कि कुनै इन केस द पर्चेज प्राइस अफ एभ्री आइटम अफ युज्ड गुड भनेको यदि सेकेन्ड ह्यान्ड गुड युज भएको गुडहरूको पर्चेज प्राइस हरेक आइटमको 10,000 भन्दा माथिको हुन्छ भने सेपरेट रिकर्ड अफ बाइङ अर सेलिङ स्याल बी मेन्टेन भने त्यतिखेर हामीले बाइङ गरेको र सेलिङ गरेको सेपरेट रिकर्ड मेन्टेन गरिदिनु पर्ने हुन्छ भनेर यो प्रावधान रहेको छ। इन केस अ रजिस्टर्ड पर्सन इज फाउन्ड नट ह्याभ टु बी सेटिस्फ्याक्ट्री, तर त्यस्तो केसमा कुनै रजिस्टर्ड पर्सनले सेटिस्फिकेसन पाएन भने मेन्टेन द रिकर्ड एज प्रिस्क्राइब्ड एबभ हो, माथि दिएको रिकर्डहरू मेन्टेन गर्नुपर्ने हुन्छ। द ट्याक्स अफिसर भनेको कर अधिकृतले मे इम्पोज द भ्याट अन द ट्याक्स प्राइस total price of the goods sold and such taxpayer and the tax officer may issue return requirement him to pay such tax along with the next tax return। ट्याक्स रिटर्न फाइल भनेर पनि हामीलाई थाहा हुनुपर्ने कुरा हुन्छ, भ्याटको विवरण हो यो। अनि त्यसपछि हामी मार्केट भ्याल्यु कन्सेप्ट पढौँ त यो सर्ट क्वेसनमा सर्ट नोट्समा धेरै टाइमहरू नेपालको चार्टर्ड एकाउन्टेन्ट अन्तर्गत रहेको क्याफ 2 इक्जाममा सोधिरहेको क्वेसन हो। भ्याट इज चार्ज अन दि क्यास अर क्यास इक्विभ्यालेन्ट भनेर हामीले NAS 3 नेपाल स्ट्यान्डर्ड अन NAS 3 नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड NAS 3 हामीले पढ्नुपर्ने हुन्छ। क्यास एन्ड क्यास फ्लो स्टेटमेन्ट भनेर त्यो यदि NAS पढेछ भने त्यहाँनिर क्यास र क्यास इक्विभ्यालेन्टको डिफ्रेन्ट तपाईँहरू पाउन सक्नुहुन्छ। क्यास भनेको रियलमा क्यास हो, अब क्यास इक्विभ्यालेन्ट भनेको क्यास जस्तो मात्र देखिने के हो। अब मार्केट भ्याल्यु कन्सेप्ट पढौँ त अब त्यो
एनएसलाई छोडिदिउँ अहिले यसमा अब हामीले भ्याट इज चार्ज अन द क्यास अर क्यास इक्विभ्यालेन्ट अफ कन्सिडरेसन इन अलमोस्ट केसेस. In some cases, the valuation is to be considered for VAT accounting. केही केसमा भ्यालुएसन निकाल्दाखेरि हामीले भ्याट एकाउन्टिङ त युज गर्ने हुन्छौँ. रिक्वायर्ड फर द भ्यालुएसन अफ ट्रान्जेक्सन इज द मार्केट भ्याल्यू एन्ड विच इज accounted by the registered person itself, and some cases tax officer uses market value. यो मार्केट भ्याल्यू कन्सेप्ट हो. मार्केट भ्याल्यू भनेको जस्तो अब बजारको मूल्य मार्केट भ्याल्यू कस्तो निकाल्ने भनेको हो कि अब त्यो अब जस्तो अकर्डिङ टु सेक्सन 13 अब हामीले सेक्सन 13 अनुसार मूल्य अभिवृद्धि कर ऐन 2052 हो कि कति हो, यसको यदि हामीले के अरे मूल्य अभिवृद्धि कर 2052 भ्याट एक्टको अनुसार सेक्सन 13 ले के भनेको, सेक्सन भनेको दफा 13 ले के भनेको भन्दाखेरि मार्केट भ्याल्यू अफ गुड्स अर सर्भिस सप्लाई स्याल बी कन्सिडरेसन which is supply of these goods or service would generally be agreed on if the transaction were made under similar circumstances at that date in which same location, taking into consideration the characterization, qualities, quantities and materiality and other relevant factors being supplied freely offered and made between person who is अनरिलेटेड. यो भनेको के हो, अब यो हामीले यसको इङ्ग्लिसमा इन्टरप्रिटेसन गर्नुभन्दा पहिला हामी नेपालीमै बुझौँ त, त्यसपछि इङ्ग्लिसमा पनि हामी इन्टरप्रिटेसन गर्नेछौँ. कुनै दिनमा आपूर्ति गरिएको वस्तु वा सेवाको बजार मूल्यमा निर्धारण सम्बन्धित असम्बन्धित व्यक्तिहरूको बीच स्वतन्त्रता रूपले आपूर्ति भएको त्यस्तो किसिमको वस्तु वा सेवा बापत प्राप्त हुने प्रतिफल ध्यानमा राखी निर्धारण गरिनेछ. बजार मूल्य निर्धारण गर्ने प्रक्रिया तोकिए बमोजिम हुनेछ, तर कुनै पनि वस्तु वा सेवाको बजार मूल्य निर्धारण गर्न नसकिएको अवस्थामा महानिर्देशकले तोकिएको प्रक्रिया अनुसार यस्तो वस्तु वा सेवाको बजार मूल्य निर्धारण गरिनेछ. खास भनेको के हो कि अब जस्तै हामीले मार्केट भ्याल्यू अघिदेखि पढ्यो नि त, मार्केट भ्याल्यू डिटरमाइन गर्दाखेरि ट्याक्स अफिसर र यदि त्यो बजारको अनुगमनकारी भनेर हामीले लोकल बजारमा सुनेको हुनुपर्ने हुन्छ, हो त्यो तिनीहरू मिलेर गरिदिने. यदि तिनीहरू पनि मार्केट भ्याल्यू त्यसको निकाल्न सकेनन् भने हामीले के भने यहाँनिर महानिर्देशकले जे कुराहरू तोकेको छ तल दिएका कुराहरूलाई हामीले ध्यान दिएर मार्केट भ्याल्यू निकाल्ने भनेर यो मार्केट भ्याल्यू कन्सेप्ट हो. केसेस अफ द मार्केट भ्यालुएसन बाई रजिस्टर्ड पर्सन भनेको कुनै पनि रजिस्टर भ्याट एक्ट अर्थात् हाम्रो आइआरडीमा रजिस्टर भएको पर्सनले भ्याट एक्ट अर्थात् आइआरडीमा रजिस्टर भएको पर्सनले र आइआरडीमा रजिस्टर भएको पर्सनले के गर्न सक्छ भन्दाखेरि मार्केट भ्यालुएसन गर्दाखेरि के गर्नुपर्ने हुन्छ भने तल दिएको छ. इन केस द फलोइङ केसेस ट्रान्जेक्सन टु बी एकाउन्टेड इन मार्केट भ्याल्यू बाई द रजिस्टर्ड पर्सन इसेल्फ. यदि कुनै रजिस्टर्ड पर्सन आफू नै छ भने तल दिएका ट्रान्जेक्सनहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, यी केसमा हामीले के गर्नुपर्ने हुन्छ, मार्केट भ्याल्यूलाई एकाउन्टेड गरिदिनु पर्ने हुन्छ. सेक्सन 12 को 4 ले के भनेको भन्दाखेरि बाटर सिस्टम ट्रान्जेक्सन छ भने अनि पार्शियल कन्सिडरेसन 12 को 7 ले भन्यो. 12 को अनि सेक्सन 11 को 3 ले रिमेनिङ स्टकहरू र क्यापिटल आइटम अफ डिरेजिस्ट्रेसन यी कुराहरूमा भनेको के यहाँनिर अब डिफिकल्टी हुन्छ नि त मार्केट भ्यालुएसन गर्दाखेरि. सेक्सन 17 को 4 ले र रुल 4 साथसाथै यसको नियम 5 ले भनेको के हो कि रिमेनिङ स्टक एन्ड क्यापिटल आइटम एट द शिफ्टिङ अफ भ्याट एक्जेम्प्टेड बिजनेस अर द सेल्फ कन्जम्सन अफ ट्रेडिङ स्टकको केसमा पनि भनेको यो अब यत्तिकै सेक्सनहरूलाई मेन्सन गरेको. यसमा के बुझ्नु छ र अब केसेस अफ मार्केटमा कस्तो केसेसहरू मार्केट भ्यालुएसन बाई ट्याक्स अफिसर भनेको के हो कि कुनै कर अधिकृतले ट्याक्स अफिसरले मार्केट भ्यालुएसन गर्छ भने त्यस्तो के केसेसहरू हुन्छ भने इन द फलोइङ केसेस ट्रान्जेक्सन टु बी रिएसेस्ड एट अ मार्केट भ्याल्यू बाई दि ट्याक्स अफिसर. तल दिएका ट्याक्स अफिसर जस्तै above cases of market valuation if not done by taxpayer itself under section 20 rule 29
अन्डर इन्भोइसिङ अन्डर सेक्सन 12 को छ, अन्डर इन्भोइसिङ अन्डर सेक्सन 12 को छ रिमेनिङ स्टक इफ कुड नट बी सोन एट अ फिजिकल भेरिफिकेसन अफ ट्याक्स अफिसर रुल 40 ले भन्यो। त्यसपछि कस्ट प्राइज अफ मार्केट भ्याल्यु, कस्ट प्राइज फर मार्केट भ्याल्यु, cost price for market value in case of the self consumption and at the time of deregistration। registration deregistration भनेको registration cancellation भनेको registration cancellation होस् या registration cancellation होस् या self consumption भनेको आफ्नै युजको लागि होस्, त्यतिखेर हामीले cost price for the market value, मार्केट भ्यालुको cost price लाई यहाँनिर मेन्सन गरिन्छ। मार्केट भ्यालु shall be determined at the cost price भ्याल्यु सर्कुलरले अनुसारले, सर्कुलर इस्यु गरेको अनुसारले भनेको हो। अब हामी मेथड्स अफ डिटर्मिनेसन, अब मार्केट भ्याल्यु निकाल्दाखेरि कस्तो कस्तो मेथडहरू, कस्तो कस्तो प्रक्रियाहरू छन् त। ट्याक्स अफिसर हेज राइट टु फिक्स द मार्केट प्राइस। मेनली हाम्रो ट्याक्स अफिसर यत्तिकै भएको हुँदैन, किनकि त्यहाँ क्वालिफिकेसन ट्याक्स अफिसर हुनलाई किनकि ब्याचलर डिग्रीबाट यहाँ ट्याक्सहरू एक्सपोर्ट भएको के अर्थात् त्यसको चार्टर्ड एकाउन्ट नै हुनुपर्ने हुन्छ। त्यसले त हरेक लहरू ट्याक्सहरू ट्याक्स अफिसरले अब ट्याक्स नपढेको भन्ने त कहाँ त एक्सपोर्ट ट्याक्सका हरेक प्रोभिजनहरू त्यसलाई थाहा हुने भयो। त्यस कारणले उसले के गरिदिने, उसले हाम्रो मार्केट प्राइसहरू डिटर्माइन गरिदिन्छ र बेस्ड अन सिमिलर गुड्स ट्रान्जेक्टेड एज पर द रुल 22 नियमावली 22 नियम 22 अनुसारले यो ट्रान्जेक्सन भएको छ भने त्यतिखेर ट्याक्स अफिसरले मार्केट भ्यालु तोकिदिन्छ, यो उसको अधिकार हो भनेर भन्यो। एकोर्डिङ टु द सेम रुल, त्यही रुलले अर्को के भन्यो भन्दाखेरि त्यही रुल भनेको रुल 22 ले अर्को के भन्यो भन्दाखेरि इफ द ट्याक्स अफिसर कुड नट एसर्टेन मार्केट प्राइस, यदि ट्याक्स अफिसरले मार्केट प्राइसहरू एसर्टेन गर्न सकेन देन द डाइरेक्टर जनरल सेल प्रिस्क्राइब द मेथड टु टेक सिमिलर गुड अफ डिफ्रेन्ट सप्लाई। त्यसपछि डिजी भनेर हामीले भनेको हुन्छ, डाइरेक्टर जनरल भनेको महानिरीक्षक कि निरीक्षणले गरिदिने हुन्छ ट्याक्स भ्याल्युको केसमा भन्यो। अनि अब ट्याक्स कलेक्सन भनेर त यो सर्ट नोट्समा त आयो हुन्छ, त्यस कारणले सर्ट नोट्समा आओस् न नआओस् न हामीलाई थाहा हुनु पऱ्यो नि त। कोहीले बाटोमा ट्याक्स कलेक्सन भनेको के हो भनेर सोद्धाखेरि ट्याक्स कलेक्सन भनेको खै त्यो बुकमा थियो, बुकबाट पढेर भन्छु यहाँ इक्जाममा त आएको थियो क्वेसन मैले लेखिदिएँ भनेर हुँदैन नि त। त्यस कारणले ट्याक्स कलेक्सन भनेको के हो, कसरी ट्याक्स कलेक्सन गर्छ, कर कलेक्सन कसरी गर्छ। रजिस्टर्ड पर्सन हेज टु कलेक्ट, कसले गर्छ, रजिस्टर्ड पर्सनले कलेक्ट गर्छ। एक अर्को पर्सन कलेक्टिङ ट्याक्स अदर देन रजिस्टर्ड पर्सन, ट्याक्स भनेको त्यो रजिस्टर्ड पर्सन बाहेक अरूले गर्छ। अर्को भ्याट अर कन्सल्टेन्सी सर्भिस, भ्याट अन कन्सल्टेन्सी सर्भिसहरूले पनि भ्याट गरी 3वटा भ्याटहरू कलेक्सन गर्ने एजेन्सीहरू हुन् भनेर यदि आयो भने 3वटा लेखिदियो भने 1.2 यस्तो कति मार्क्स आउँछ त्यो अब मार्किङ सिस्टम अनुसार आइक्यानको अनुसार हुन्छ। अब हामीले नर्मल्ली प्रिन्सिपल अफ भ्याट इज द्याट, हाम्रो नर्मल प्रिन्सिपल अफ भ्याट द्याट, सामान्यतया भ्याटको प्रिन्सिपल, भ्याटको सिद्धान्त के हो भन्दाखेरि ट्याक्स टु बी कलेक्टेड बाई द रजिस्टर्ड पर्सन। ट्याक्स भनेको भ्याट कर रजिस्टर्ड पर्सनले नै हामीले के गर्नु पर्यो, कलेक्ट गर्नु पर्ने हुन्छ भनेर यो हाम्रो जनरल अन्डरस्ट्यान्डिङमा भएको एउटा सिद्धान्त हो भने अब हामी देयर आर सम केसेस वेयर पर्सन अदर देन रजिस्टर्ड पर्सन निड टु कलेक्ट सच ट्याक्स। यहाँ अरू केसेसहरू हुन्छन् जहाँ रजिस्टर्ड पर्सन भन्दा बाहेक अरूले पनि कलेक्सन गर्न सक्छन्। रजिस्टर्ड पर्सन हेज टु कलेक्ट, अब भ्याट रजिस्टर्ड पर्सनले, अब रजिस्टर्ड पर्सन भनेको के हो यो पनि थाहा हुनु पर्यो। हाम्रो मूल्य अभिवृद्धि ऐन अन्तर्गत रहेर यदि आइआरडीमा गएर यदि भ्याट रजिस्टरको त्यसले पिएएन नम्बर ट्याक्स रजिस्ट्रेसनको 5 नम्बर ल्याएको छ, ट्याक्स रजिस्टर सर्टिफिकेटहरू ल्याएको छ भने त्यसलाई हामीले रजिस्टर्ड पर्सन भन्छ कि यत्तिकै हावातालमा रजिस्टर्ड पर्सन भन्दैन के, त्यही भएर रेकर्डहरू भएको रजिस्टर्ड पर्सन भयो। अब त्यसले कलेक्सन कसरी गर्छ त ट्याक्स भन्दाखेरि भ्याट इज टु बी कलेक्टेड बाई रजिस्टर्ड पर्सन। रजिस्टर्ड पर्सनले भ्याट कसरी कलेक्ट गर्छ भने एकोर्डिङ टु सेक्सन 8(1), हामीले सेक्सन 8(1) भ्याटको इन्कम ट्याक्सको होइन कि भ्याटको सेक्सन 8(1) थाहा हुनु पर्यो। त्यसले के भनेको हो कि इन केस अफ द सप्लाई अफ गुड, यदि गुडको सप्लाई भइरहेको छ अर सर्भिस, गुड मात्र होइन सर्भिस पनि, गुड्सहरू मात्र भएन कि सर्भिसहरू पनि। सर्भिस भनेको अब जस्तै कुनै टिचरहरू होस् कि के अरू के सर्भिस गरिदिन्छ नि त, टिचरहरू त्यस्तोमा त इन्कम ट्याक्स लाग्छ होला। अब भ्याटको पनि सर्भिस हुन्छ नि त, त्यतिखेर हो त्यो सर्भिस गरिदिएको छ भने अर्थात् रजिस्टर्ड पर्सन निड टु कलेक्ट भ्याट, त्यतिखेर रजिस्टर्ड पर्सनले
भ्याटहरू कलेक्सन गर्न सक्छ एट द टाइम अफ भ्याल्यु बाई द वे अफ ट्याक्स इन्भोइसहरू त इस्यु नै गर्नुपर्ने छ, नत्र त कालोबजारी जस्तै हुन्छ ट्याक्स इन्भोइसहरू इस्यु गरेन भने। यो कुरा बुझिराख्नुपर्ने हुन्छ गाइज। अब हामीले त्यसपछि यु मे नो द्याट चार्ज हेज बिन गन आउट। त्यसपछि हामीले इन केस अफ द एनी पर्सन अफ नेपाल इन केस एनी पर्सन इज इन नेपाल, कुनै पर्सन यदि नेपालमा छ भने रिसिभ एनी सर्भिस फ्रम फरेन कन्ट्री, र विदेशबाट आफ्नो सेवाहरू लिइरहेको छ भने देन भनेको त्यसपछि द पर्सन गेटिङ बेनिफिट फ्रम दो सर्भिस निड टु पे भ्याट अन द सर्भिस, र त्यो सर्भिस लिएको केसमा भ्याट तिर्नुपर्ने हुन्छ। सो रिसिभ एकोर्डिङ टु सेक्सन 8 को 2 अनुसारले त्यो भ्याटहरू रिसिभ गर्छ। सच सिस्टम अफ पेइङ भ्याट कुड बी रिभर्स चार्जिङ सिस्टम। त्यो पेइङ गर्ने एउटा हाम्रो प्रक्रिया मेथडलाई अर्थात् त्यस्तो हाम्रो विधिलाई के भन्छ, रिभर्स चार्जिङ अफ सिस्टम भनेर भनिने गर्छ। गाइज अब हामीले अकर्डिङ टु दि सेक्सन 8 को 3 सबसेक्सन 3 ले के भनेको भन्दाखेरि इन केस एनी पर्सन इन्गेजिङ इन कन्स्ट्रक्सन अफ द अपार्टमेन्ट, यदि कुनै पर्सनहरू अपार्टमेन्टहरू कन्स्ट्रक्सन गरिरहेछ, सपिङ कम्प्लेक्सहरू बनाइरहेको छ, कमर्सियल बिल्डिङ भनेको तपाईँ औद्योगिक भौतिक विकासका निर्माणका बिल्डिङहरू बनाइरहेको छ, ह्याभिङ भ्याल्यु मोर देन 5 मिलियन 5 मिलियन भन्दा बढीको है, 5 मिलियन भनेको 5 इन्टु भनेको कति 50 लाख भन्दा बढीको, द पर्सन need to pay VAT on the tax paid of any unregistered contractor as a reverse चार्जिङ को केस भयो। त्यसपछि हामीले पर्सन कलेक्टिङ भ्याट अदर देन रजिस्टर्ड पर्सन, रजिस्टर भएको पर्सन भन्दा अरू व्यक्तिले यदि करहरू असुल गर्न चाहन्छ भने त्यतिखेर अनरजिस्टर्ड पर्सन क्यान कलेक्ट भ्याट एज पर द एबभ माथिको प्याराग्राफ अनुसार अनरजिस्टर्ड भएको पर्सनले पनि भ्याटहरू कलेक्सन गर्न सक्छ के भनेको हो। बट इन केस द एनी अनरजिस्टर्ड पर्सन कलेक्ट भ्याट इज इट्स सेल देन भ्याट सेल बी एक्सेस्ड बट ट्याक्स अफिसर एज पर द सेक्सन 20 कर अधिकृतले निर्धारण गर्न सक्नेछ भनेर भनेको हो। यदि देयर आर सर्टेन केसेस वेयर द collecting person shall not VAT register person to, जस्तै अब यो भनेको अब अदर देन रजिस्टर्ड पर्सन भनेको अब कुन हुन् त भनेर तल दिएको कुरा हो। र अब जस्तै कस्टम ड्युटी पनि त रजिस्टर होइन नि त, त्यो पनि अर्को व्यक्तिमा पर्ने भयो क्या। दोस्रो प्रोभिजनमा कस्टम अफिस भनेको भन्सार अफिस भनेर भन्सार कार्यालय के इन केस अफ द इम्पोर्ट भनेको आयात गर्दाखेरि द रेस्पेक्टिभ कस्टम अफिस भनेको सम्बन्धित भन्सार कार्यालयले यदि इम्पोर्ट गर्ने बेलामा कलेक्ट भ्याट अन दि ट्याक्सेबल भ्याल्युमा त्यसले भ्याट कलेक्सन गर्ने हुन्छ, क्यालकुलेटेड एज पर दिस एक्ट। यो ऐन अन्तर्गत रहेर ट्याक्सेबल भ्याल्युमा ट्याक्सेबल भ्याल्युमा यदि यो ऐनमा रहेर भ्याट कलेक्सन गर्न सक्छ भनेर हो कस्टम अफिसले। फर दिस the direct expenses incurred up to the custom office and duty those collected custom office are considered for the calculation of value of a good। यो रह्यो। त्यसपछि गभर्नमेन्ट एन्ड इन्टरनेसनल एजेन्सी भनेको सरकार या कुनै अन्तर्राष्ट्रिय एजेन्सीहरूले कसरी यिनीहरूले पनि ट्याक्स भ्याट कलेक्सन गरिदिने काम हुन्छ। यो पनि भ्याट रजिस्टर अदर देन रजिस्टर्ड पर्सन भनेर भनिएको हुन्छ। यसमा इन केस अफ द एनी सेल अर सर्भिस, कुनै सेल गरोस् गुडहरूको सेल गरोस् भनेको त अरू के सेल गर्ने हो, अथवा सर्भिस होस् बाई द गभर्नमेन्ट अफ नेपाल सरकारको अनुसार। प्रोभिन्स गभर्नमेन्टहरू नेपाल सरकार भयो, प्रोभिन्स गभर्नमेन्ट भनेको तपाईँको प्रदेश सरकारहरू, नेपाल बेस्ड इन्टरनेसनल अर्गनाइजेसन नेपालमा रहेका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र मिसन
निड टु कलेक्ट भ्याट। यस्तो यस्तो कुराहरूले भ्याट कलेक्सन गर्ने हुन्छ इभन इफ देयर आर नट रजिस्टर्ड पर्सन। यिनीहरू रजिस्टर्ड पर्सन नभए पनि त्यसो वुड सेलर भनेको काठ बेच्नेहरूको केसमा पनि त्यसले पनि भ्याटहरू र के गर्ने गर्छ, अब त्यो भ्याटहरू त्यसले पनि कलेक्सन गर्ने राइट छ भनेर हो। इनकेस एनी पर्सन सेलिङ वुड फ्रम फरेस्ट भनेको यदि वनबाट कुनै व्यक्तिले वुड भनेको तपाईँहरूको काठहरू बेचिरहेको छ भने, जस्तै गभर्मेन्टहरू, तपाईँहरूको कमिसनरीहरू, प्राइभेट फरेस्टहरू, गभर्मेन्ट भनेको सरकारी वन, कम्युनिटी वन भनेको के अरे सामुदायिक वन, प्राइभेट वन भनेको आफ्नो वन, निजी वन, अर्थात् द पर्सन निड टु कलेक्ट भ्याट। त्यतिखेर पनि तिनीहरूले पनि भ्याट कलेक्सन गर्न इरेस्पेक्ट अफ रजिस्ट्रेसन भ्याट रजिस्ट्रेसन होस् कि नहोस् भ्याट कलेक्सन गर्ने अधिकार तिनीहरूले पनि गर्छ भनेर भनेको छ। अब अर्को लास्ट वान के छ कि भ्याट अन कन्सल्टेन्ट सर्भिस, यो पनि अनरजिस्टर्ड पर्सन हो। एज पर द रुल 6 क 2 रुल भनेको नियम 6 को 2 सबसेक्सनले के भनेको कि गभर्मेन्ट बडी, सरकारी बडी, पब्लिक इन्स्टिट्युसन और रजिस्टर्ड पर्सन शुड एक्वायर कन्ट्र्याक्ट और कन्सल्टेन्सी सर्भिस फर मोर देन 5 लाख इन अ इयर ओन्ली फ्रम रजिस्टर्ड पर्सन। यो हामीले थाहा पाउनुपर्ने कि रुल 6 को क को 2 ले भनेको कुनै पनि सरकारले सरकारी बडी, कुनै पनि सरकार गभर्मेन्टल बडी अर्थात् पब्लिक इन्स्टिट्युसनहरू अर्थात् कुनै रजिस्टर्ड पर्सनहरूले कन्ट्र्याक्ट भनेको के, कन्ट्र्याक्ट भनेको दुई भन्दा बढी व्यक्तिहरू बिचको कुनै एग्रिमेन्टहरू जहाँ इन्फोर्सिबल बाई ल भनेर यसको हामीले कन्ट्र्याक्ट डेफिनेसन नै पढेको हुनुपर्ने हुन्छ क्याप 1 को मर्केन्टाइल लमा। अर्थात् कन्सल्टेन्सी सर्भिस मोर देन 5 लाख भन्दा बढीको ट्रान्जेक्सनहरू 1 वर्षमा गर्छ भने त्यो रजिस्टर्ड पर्सन ओन्ली फ्रम रजिस्टर, त्यतिखेर मात्र रजिस्टर्ड पर्सनले गर्ने गर्छ। त्योभन्दा तलको त तिनीहरूले गर्न पाउँछ भनेको। अब भ्याट रिटर्नको केसमा हेरौँ, जुन भ्याट रिटर्न नै थाहा छैन भने भ्याट पढेको इम्पोर्टेन्ट नै रहन्न। त्यस कारणले रजिस्टर्ड पर्सन हेज टु सबमिट द ट्याक्स रिटर्न इन द फर्मेट प्रिस्क्राइब इन सेड्युल 10। सेड्युल 10 भनेको अनुच्छेद भनेको सेड्युल 10 अनुसार रहेर, यदि सेड्युल 10 अनुसारमा रहेको प्रिस्क्राइब फर्मेट कस्तो फर्मेट छ त, त्यो अनुसारले कुनै पनि भ्याटमा रजिस्टर भएको पर्सनले ट्याक्स रिटर्नहरू के गर्ने गर्छ भने यो रेगुलेसनहरूमा रहेर, यहाँको नियमावलीहरूमा रहेर विदिन द टाइम स्पेसिफाइड फर द पार्टिकुलर ट्याक्स पिरियड भनेको सम्बन्धित तोकिएको ट्याक्स पिरियडमा यदि स्पेसिफाइड टाइम पिरियडमा प्रिस्क्राइब र तोकिएको फर्मेट अनुसार भ्याट रिटर्नहरू कुनै रजिस्टर्ड पर्सनले सबमिट गर्न सक्ने हुन्छ। यसलाई ट्याक्स रिटर्नको केसमा भनेको हो भ्याट रिटर्न हो यो। अब जस्तै भ्याट रिटर्नमा तपाईँहरूलाई अनि एज पर सेक्सन 18 अनुसार है, दफा 18ले के भन्यो भन्दाखेरि टाइम स्पेसिफाई फर दिस पर्पोज इज 25 द डे फ्रम इन्ड अफ इच ट्याक्स पिरियड। हरेक ट्याक्स पिरियडको अन्त्य हुनुभन्दा 25औं दिनभित्र हामीले ट्याक्स रिपोर्ट अर्थात् भ्याट रिपोर्ट गरिसक्नुपर्ने हुन्छ भने सेक्सन 18ले भन्यो प्लेस अफ सबमिटिङ भ्याट रिटर्न। अब भ्याट रिटर्नको बारेमा थाहा भयो। भ्याट रिटर्न कहाँ सबमिट गर्ने त, इज द ट्याक्स अफिस इन द डिस्ट्रिक्ट वेयर इनल्यान्ड रेभिन्यू अफिस लोकेटेड, जहाँ तपाईँहरूको आइआरडी डिस्ट्रिक्ट अफिसमा आइआरडीका कुनै अफिसहरू लोकेटेड छन् त्यसमा, अनि डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलिङ अफिस नट कन्ट्रोलिङ है, यो सिओएम हो, COMPTROL कम्प्ट्रोलर्स अफिस, डिस्ट्रिक्ट कम्प्ट्रोलर अफिस अदरवाइज बाई इलेक्ट्रोनिक मिडियम। आजभोलिको अब यो एमेन्डमेन्ट नै आएको होला आई थिङ्क, इलेक्ट्रोनिक मिडियमबाट पनि हामीले अब त्यो सेवा भयो तपाईँहरूको, अनि हाम्रो आइपिएस कनेक्टिङ आइपिएस हो कि आइपिएस कनेक्टिङ त्यस्तोहरू कुराहरूबाट हामीले राजस्व तिर्न सकिन्छ भनेर त त्यो एप्स चलाउने बित्तिकै थाहा पाएको कुरा नै हो। अब हामीले ब्याङ्क ग्यारेन्टी इन केस अफ द इम्पोर्ट अर एक्सपोर्ट भनेको आयात गर्दा या निर्यात गर्दाखेरि ब्याङ्क ग्यारेन्टीको केसमा कस्तो प्रोभिजनहरू छ भनेर हामीले पढ्नुपर्ने हुन्छ। यो पढ्दाखेरि तपाईँहरूलाई एकोर्डिङ टु सेक्सन 8 को क, सेक्सन 8 को क अनुसार प्रोभाइड सम फेसिलिटी टु द इम्पोर्टर भनेको यदि गुड्सहरू यहाँ हामीले इम्पोर्ट गरेर नेपालमा ल्याएर छ, दसैँको फर इक्जाम्पल अहिले दसैँको बेला हामीले केही पूजाआजा गर्नको लागि सामानहरू इम्पोर्ट गरिरहेको छ, ठुल्ठुलो गुड्सहरू इम्पोर्ट गरिरहेको छ भने, खसीहरू कुनै इम्पोर्ट गरिरहेको छ भने त्यतिखेर के भनेको कि विच इम्पोर्टेड मेटेरियल
इज रिएक्सपोर्ट, तर त्यो यदि फिर्ता नै गरिन्छ भने त्यतिखेर विथ द भ्याल्यु एडिसन, तर भ्याल्यु एडिसन गरेर फिर्ता गरेर रिएक्सपोर्ट गरिदियो कि जस चाइनाबाट ल्याएर इन्डियामा बेचिदियो कि चाइनाबाट जस्तै फर इक्जाम्पल चाइनाबाट कुनै लुगाहरू ल्यायो, कुनै गुड्सहरू मेसिनहरू ल्यायो, पैसा छाप्ने मेसिनहरू यस्तो यस्तो कुनै ल्यायो भने अनि फेरि इन्डियालाई बेच्यो भने एक्सपोर्ट इम्पोर्ट गर्यो अनि फेरि एक्सपोर्ट गर्यो त्यतिखेर, तर भ्याल्यु एडिसन भनेको त्यसमा केही मूल्य थपेर त्यतिखेर ड्युटी फ्री बाउन्डेड वेयर हाउसहरू भए तपाईँ इन सच केसेस इम्पोर्टर मे युज ब्याङ्क ग्यारेन्टी फेसिलिटी फर द पार्टिसन अफ भ्याट पेएबल इन इम्पोर्ट एट कस्टम भनेर भनेको छ। कन्डिसन फर रिएक्सपोर्टको कन्डिसन के हुन्छ त भन्दाखेरि इन द फलोइङ कन्डिसन ब्याङ्क ग्यारेन्टी फेसिलिटेड इज एभाइल्ड ब्याङ्क ग्यारेन्टी तल कस्तो कस्तो कन्डिसनमा लाग्छ भनेको भने म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको निर्माण गर्ने उद्योगहरू एक्सपोर्टिङ मोर देन 40% अफ इट्स सेल ड्युरिङ द लास्ट 12 month भनेको गतको 12 महिनाभित्र कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले गुडहरू एक्सपोर्ट बाहिर पठाउँछ 40% भन्दा माथिको गुडहरू बाहिर पठाउँछ भने ड्युटी अर फ्री सब्स अन्डर द बाउन्डेड वेयर हाउस त्यतिखेर दिस फेसिलिटी एभाइल टु इम्पोर्टिङ र मेटेरियल भन्ने त्यो फेसिलिटी हामीले र मेटेरियललाई इम्पोर्ट गर्दाखेरि मात्र लागु हुनुपर्छ। एक्सपोर्टर निड टु भ्याल्यु एडेड एटलिस्ट 10%, त्यतिखेर एक्सपोर्टर गर्दाखेरि हामीले 10% त कम्तीमा एड गरिदिनु पर्ने हुन्छ भनेर भन्यो। त्यसपछि हामी कन्डिसन फर बाउन्डेड वेयर हाउस भनेको बाउन्डेड वेयर हाउसको केसमा कस्तो कन्डिसन छ इन द फलोइङ कन्डिसन ब्याङ्क ग्यारेन्टी फेसिलिटी एभाइलेबल हो, त्यतिखेर ब्याङ्कले कस्तो ग्यारेन्टी फेसिलिटी दिन्छ भन्दाखेरि बाउन्डेड वेयर हाउस फर ड्युटी फ्री सपहरू हुनु पर्यो। सेल अफ ड्युटी फ्री अल्कोहोलिक गुड एन्ड सिगरेट सुड बी लिमिटेड अफ डिप्लोमेटिक पर्सनले यदि लिमिटेड गुड्सहरू अनि सिगरेटहरू यिनीहरूको सेल गर्दाखेरि ड्युटी फ्री अल्कोहलहरू यस्तो केसमा पनि ब्याङ्क ग्यारेन्टीको सुविधा छ। अनि इन्टिटी गेटिङ ड्युटी फेसिलिटी बाई द मिनिस्ट्री अफ फरेन एफेयर भनेको हाम्रो मिनिस्ट्री अफ फरेन एफेयरको के अरे यहाँनिर कुनै फेसिलिटीहरू ड्युटीहरू पाइरहेको छ भने ब्याङ्क ग्यारेन्टी मिल्छ। द ब्याङ्क ग्यारेन्टी इन द बोथ केसेस सुड बी रिलिज बाई द कस्टम अफिस एज प्रिस्क्राइब बाई आइआरडी ने भनेको इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले प्रिस्क्राइब गरे अनुसार रेभिन्यूले प्रिस्क्राइब गरे अनुसार आइआरडीले प्रिस्क्राइब गरे अनुसार कस्टम ड्युटीले ब्याङ्क ग्यारेन्टीको फेसिलिटी प्रोभाइड गर्न सक्छ भनेर यो छ। अब अफसेट अफ ट्याक्स भनेको कर कट्टी कसरी गर्ने त सरप्लसमा कर कट्टी भनेर योभन्दा अगाडि हामीले पढ्यौँ। अब गाइज हामीलाई थाहा हुनु पर्यो कि रजिस्टर्ड पर्सन रिक्वायर्ड टु कलेक्ट ब्याक अन द एभ्री सेल एक्सेप्ट आइटम कभर्ड बाई द सेड्युल 1 भनेको के हो भन्दाखेरि हामीले के नो भ्याट भनेर पढेको हो कि होइन हो भने यदि रजिस्टर्ड पर्सन 0 भ्याट नो भ्याट भनेर सेड्युल 1 र सेड्युल 2 बाहेकहरूमा हाम्रो कति 14% कि 13% कति प्रतिशत भ्याट लाग्छ भनेर हामीले पढेको हो। 13% भ्याट लाग्छ भनेर पढेको होइन र कि 14% हो यो थाहा हुनु पर्यो। त्यसपछि एउटै रेट त छ र त्यो के छ र भ्याटमा। अनि रजिस्टर्ड पर्सन रिक्वायर्ड कलेक्टिङ भ्याट, रजिस्टर्ड पर्सनले कुनै पनि रजिस्टर्ड पर्सनले भ्याटहरू कलेक्सन गर्छ भने त्यतिखेर अन द एभ्री सेल एक्सेप्ट आइटम कभर्ड बाई द सेड्युल 1 मा कभर भएका आइटमहरू बाहेकका अरूहरूमा के सेल गरेको भ्याटमा यदि रजिस्टर्ड पर्सनले कलेक्सन गर्छ भने दिस कलेक्सन निड टु बी पे टु द गभर्मेन्टल रेभिन्यू एकाउन्ट, नेपाल सरकारको रेभिन्यू राजस्व खातामा यो रजिस्टर्ड पर्सनले सेड्युल 1 बाहेकका गुड्सहरूबाट कलेक्सन भएको फन्डहरू जम्मा गरिदिनु पर्ने हुन्छ भनेर यो प्रावधान रहेको छ। पेइङ टु द रेभिन्यू एकाउन्ट, साथसाथै रेभिन्यू एकाउन्ट पेइङ गरेर रजिस्टर्ड पर्सन क्यान अफसेट भ्याट पेड बाई इटसेल्फ अन अ पर्चेज विच इज अल्सो टर्म्ड एज अ इनपुट ट्याक्स क्रेडिट। साथसाथै अब यहाँनिर यो प्रावधान हामीले राम्रोसँग बुझाउँदा गाइज पेइङ टु रेभिन्यू एकाउन्ट है रजिस्टर्ड पर्सन जुन रजिस्टर भएको पर्सन छ क्यान अफसेट भ्याट पेड बाई इट on the purchase
which also termed as a input tax credit भनेको जस्तै त्यो रजिस्टर पर्सनले त यतिको रजिस्टर गर्दैन अब जस्तै अब त्यो कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्री रजिस्टर पर्सन छ भने त्यसले अब आफ्नो इनपुट क्रेडिटहरू त इनपुट क्रेडिट कटाएर अनि सरकारलाई तिर्दिनु पर्ने हुन्छ भनेको हो कि अब इनपुट क्रेडिट के हो भनेर त थाहा हुनु नै पर्छ नत्र भ्याट पढेको काम नै छैन दिस इज द थम रुल प्रिन्सिपल यो एउटा थम रुलको प्रिन्सिपल हो भनेको हाम्रो थम रुल्सको प्रिन्सिपल त थाहा छँदैछ विथ सम एक्सेप्सन के एक्सेप्सन रहेर द भ्याट पेड अन पर्चेज ह्याभिङ भ्याट एट्र्याक्टिभ आउटपुट क्यान बी सेटअप भ्याट सेटअप इज एलाउडेड बाई द वे अफ इनपुट ट्याक्स क्रेडिट यो सामान्य भनेको के हो कि अब कर कट्टी गर्दाखेरि हामीले इनपुट कति पायौँ मेनली त्यसमै हाम्रो थम रुल रहेको छ त्यो इनपुट ट्याक्स घटाएर त्यो आउनेलाई हामीले ट्याक्स अफसेट भनेर भनेको भनेर यो हो र अब के छ अब त्यसपछि इनपुट ट्याक्स भनेको फुल क्रेडिट इनपुट ट्याक्स फुल क्रेडिट यदि फुल क्रेडिट पाएको छ भने इनपुट ट्याक्स यो त हाम्रो कस्ट पढ्ने बित्तिकै इनपुट ट्याक्स अनि यो हाम्रो आउटपुट ट्याक्स यो त सब हामीले त्यहाँ पढेको हुनुपर्ने हुन्छ कि यसमा त खालि त्यो रिभिजन गर्दै जाने अगाडि आई थिङ्क गाइज दिस इज द रिभिजन भिडियो यदि तपाईँहरूले पढिसक्यो हुनुपर्छ र यो पढिसकेछ भने अर्थात् कुनै नयाँ छ भने पनि त्यत्रो केही फरक पर्दैन अब यो भनेको लहरूलाई त मैले एक्सप्लेनेसन गरिदिइरहेको हो यो आफ्नो ल्याङ्ग्वेजमा सिम्पल ल्याङ्ग्वेजमा अब हामी इनपुट ट्याक्स फुल क्रेडिट छ भने भ्याट पेड अन पर्चेज इज एलाउड एज द फुल सेटअप भ्याट पेड अन पर्चेज इज एलाउड एज अ फुल setup if output is registered person if output of a registered person is VAT attractive only यदि VAT attractive गुड्सहरू ट्रान्जेक्सनहरू छ भने त्यतिखेर पर्चेज गरेको केसमा भ्याट कति पर्चेज गर्दाखेरि कति भ्याट पेड गरेछ नि त हो त्यो त्यसले सेटअप गर्न भनेको अब अफसेट भनेको र सेटअप भनेको सिमिलर हो भनेको पुरै एमाउन्ट त्यसले क्लेम गर्न पाउँछ भनेको हो के रजिस्टर पर्सनले भ्याट क्रेडिट क्यान बी क्लेम्ड विदिन 12 मन्थ अफ पर्चेज किनेको 12 महिनाभित्र त्यो हामीले क्लेम गर्न सक्छौँ क्लेम्ड भनेको अब दाबी गर्न सक्छौँ भनेको एन्ड नट नेसेसरी टु क्लेम एट द फर्स्ट मन्थ देयर इज नो कन्सेप्ट अफ पुट इन युज इन भ्याट यसमा हाम्रो त्यस्तो कुनै 12 महिनाको छ अब हामीले डिप्रिसिएसन भन्ने एनएएस पढेको थियौँ नि त हामीले एनएएसमा डेप्रिसिएट के अरे पिपिई भनेर पढेको थियो नि त पिपिटी नसी पिपिई प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर एनएएस पढ्दाखेरि भनेको नि त जस्तो पुट टु युज भनेको जतिखेरदेखि काममा लाग्यो त्यतिखेरदेखि हामीले भ्याट लगाउने भनेको त्यस्तो छैन यो माथिको प्रावधानमा 12 महिना पुगेको हुनु पर्यो त्यतिखेर हामीले क्लेम गर्न पाउँछौँ दाबी गर्न पाउँछौँ भनेको इनपुट ट्याक्स नो क्रेडिट इनपुट ट्याक्समा कुनै क्रेडिट छैन या कुनै पार्शियल क्रेडिट भनेको के आदि मात्र जति त्यो क्रेडिटको केसमा देयर आर सम केसेस वेयर भ्याट पेड अन पर्चेज इज नट एलाउडेड नो क्रेडिट इभन इफ आउटपुट अफ रजिस्टर्ड पर्सन इन अ भ्याट एक्टिभ जे होस् न अब त्यो भ्याट एक्टिभ होस् कि भ्याट नट एट्र्याक्टिभ हो रजिस्टर्ड पर्सनको आउटपुट होस् त्यसमा केही छैन भनेको फलोइङ केसेस आर नो क्रेडिट आइटम तल दिएका केसहरू क्रेडिट आइटम होइन फर्स्टमा के छ हाम्रो फर्स्टमा के छ इन केस द आउटपुट इन्टेन्डेड अर एक्चुअल सेल इज अ भ्याट एक्जाम्प्टेड फर द पर्पोज अफ सेड्युल 1 सेड्युल 1मा रहेर यदि कुनै आउटपुटहरू भ्याट एक्जाम्प्टेडहरूको लागि प्रपोज गरिरहेको छ भने भ्याट पेड एज प्रिस्क्राइब इज नट एलाउडेड फर क्रेडिट एज पर सेक्सन 5 को 3 भ्याट पेड अन इन्टरटेनमेन्ट इज नट एलाउडेड फर द क्रेडिट एज पर रुल 41 भनेको अब इन्टरटेनमेन्टमा भ्याट पेइरहेको छ भने त्यतिखेर के को क्रेडिट पाउँछ र भनेको यो त अब भ्याट भनेको खास आफूले यत्तिकै जानेर पढ्यो भने इजी छ यत्तिकै याद गर्न लाग्यो भने रट्न लाग्यो भने अब यो त कानुन कहाँ रट्न सकिन्छ त यत्रो यो त यो सांसदहरूलाई पनि यत्तिकै थाहा नहोला कि त्यो अरू कहाँबाट हेरेर पो यो एमेन्डमेन्ट गर्ने नियमहरू बनाउने हो नि यत्तिकै अब यो डे टु डे लाइफको लागि यो इम्प्लिमेन्टेसनको कुराहरू कहाँ रटेर साध्य छ अब हामीले द भ्याट पेड फर कन्जम्सन अफ ड्रिङ्किङ आइटम एज पर रुल अब नियम 41 अनुसार कुनै ड्रिङ्किङ आइटमहरू हार्ड ड्रिङ्क कोल्ड ड्रिङ्क
अनि के ड्रिङ्कहरू हुन्छ नि त त्यस्तो केसमा सफ्ट ड्रिङ्क भयो त जुसहरू सिमिलर यस्तो केसमा पनि भयो कुनै क्रेडिट दिँदैन यसको। त्यस्तै भ्याट पेड फर द सर्कमस्टान्स अफ लिक्विड आइटम एज पर द रुल 41 बियर वाइन विस्की सिमिलर यस्तो कुराहरूमा पनि त्यस्तो इनपुट छैन। त्यसपछि भ्याट पेड फर कन्जम्सन अफ पेट्रोल डिजेल एलपी ग्यास भनेको लिक्विफाइड पेट्रोलियम ग्यास भनेर हामीले फिजिक्स पढ्दाखेरि यसको फुल फर्महरू र यसको कन्टेन्ट कति मात्रा छ यसमा हामीले कति मात्रा ग्यास छ कति मात्रा हाम्रो यसमा यो पेट्रोल के हुन्छ कस्तो हुन्छ भनेर फिजिक्स पढ्दाखेरि यदि साइन्स पढेको छ भने त्यहाँ एलपिजीको बारेमा डिटेलली छ। तर यसमा त हामीले भ्याट मात्र लगाउने कुरा यसमा त त्यस्तो के केमिकल थाहा कुरा हुन्न। अब हामीले लास्ट 3 केसेस आर एलाउडेड फर फुल क्रेडिट इन केस अफ द डिलर वान द कन्जम्सन नो क्रेडिट भएर पनि डिलरहरूले गरेको छ भने तलका 3 केसहरूमा फुल क्रेडिट लिन सकिन्छ भनेको इन केस एनी भ्याट रजिस्टर्ड पर्सन नट डिलिङ इन अटोमोबाइल बिजनेस इफ पर्चेज अटोमोबाइल एटलिस्ट 3 व्हिलर तीन के अरे पाङ्रे हुनु पर्यो भेकल रनिङ इन अ रोड विथ प्यासेन्जर फर ओन युज यदि आफ्नो युजको लागि प्यासेन्जरहरू पनि बोकिरहेको छ त्यस्तो केसमा। त्यसै गरी तीन पाङ्रे भनेको अब टेम्पो के हुन्छ नि त अनि त्यो डिजेबल पर्सनहरूले लगाउनेवाला मोटरसाइकल भयो त्यस्तो कुरा होला कि ओन्ली 40% अफ भ्याट पेड एलाउडेड क्रेडिट इन दिस क्रेडिट कलेक्टेड पार्सियल क्रेडिट त्यतिखेर हामीले 40% मात्र क्रेडिट दिन सक्ने यो हाम्रो नियमअनुसार छ। इनपुट ट्याक्स भनेको पर्पोर्सनेट क्रेडिटको केसमा इनपुट ट्याक्समा तपाईँहरूको पर्पोर्सनेट क्रेडिट पाउनुको लागि भनेको अब पर्पोर्सनेट क्रेडिटको केसमा के छ भन्दाखेरि द भ्याट पेड अन पर्चेज इज एलाउडेड एज फुल सेट अफ इट्स आउटपुट सेल आइदर एट 13% or 0% other than exempt. Similar VAT paid on purchase is not allowed as a credit if the output is a VAT exempted. There shall be the cases where registered person deals both VAT attractive and VAT exempt item at the time. In such situation, VAT credit is allowed on proportionate basis in the VAT impact relating to the common cost raw material of a VAT। अब यहाँनिर के अरे र मेटेरियल अफ भ्याट एट्र्याक्टिभ आउटपुटको केसमा फुल क्रेडिट दिने भयो रुल 40को सब रुल 3ले भनेको। अनि हाम्रो त्यसपछि र मेटेरियल फर भ्याट एक्जाम्प्टेड आउटपुटकोमा कति दिने भयो यहाँ क्रेडिट छैन रुल कति पढ्नु पर्यो तपाईँहरूले 40को सब रुल 3ले भन्यो। अनि 40को सब रुल 4ले के भन्यो भन्दाखेरि कमन कस्टहरू र मेटेरियल जस्तै ओभरहेड र मेटेरियलमा ओभरहेड यदि के हो क्या ओभरहेड भनेको र मेटेरियलको माथि टाउकोमा लागेको भनेको के हो कि ओभरहेड र मेटेरियलको हिस्सामा लागेको इन्डाइरेक्ट खर्चहरूको केसमा हामीले के अरे पर्पोर्सनेट दिनुपर्ने हुन्छ भनेर भन्यो। अब हामी इनपुट ट्याक्स लस अफ एसेट इनपुट ट्याक्समा लस अफ एसेट इन केस अफ एनी फायर स्टिल अर स्टिल चोरी भयो यहाँ कुनै आगलागी भयो एक्सिडेन्ट भयो अर्थात् केही ड्यामेज भयो टेरर भयो अनि के भन्छ यो रोटिङ भयो एक्सपायर भयो कुहियो अर्थात् एक्सपायर भयो रोटिङ भयो अब त्यो रोटेट एग भनेर त्यस्तो हुन्छ नि त हो त्यो। अनि यो के अरे एक्सपायर पिरियड अफ कन्जम्सनको डेट एक्सपायर भयो अर्थात् सिमिलर इभेन्ट मेक लस अफ एसेट अर डिस्पोजल एट अ लोवर रेट कि त लस नै भयो त्यसको ध्वस्त नै भयो कुनै सम्पत्ति एसेटको अर्थात् त्यसलाई डिस्पोज भनेको सेल लेभल भ्याल्युमा चाहिँ अलिक काम नलाग्ने भयो लोवर रेटमा भयो भने त्यतिखेर लोवर रेटमा बेचिन लागेका भारीयोग्य छ भने त्यतिखेर हामीले देन इनपुट ट्याक्स क्रेडिट फर द न्यू आइटम अर क्रेडिट अलरेडी एलाउडेड एज पर इनपुट ट्याक्स इज एलाउडेड फलोइङ स्टेज आर फर सेक्सन 16 ख एन्ड रुल 39 कले भनेको यो बुझिहालिन्छ। अब हामी रजिस्टर्ड पर्सन हैज टु एप्लाई इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट आन्तरिक राजस्व कार्यालयमा कुनै रजिस्टर्ड व्यक्तिले एप्लाई गर्छ कि विदिन 30 डेज 30 दिनभित्र यो लस भयो मेरो ड्यामेज भयो एक्सपायर भयो वाट एभर इन राइटिङ के हुनसक्छ त्यो भयो भनेर यदि एप्लाई गर्यो भने त्यतिखेर इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट सेल फर्म
इन्भेस्टिगेसन कमिटी र त्यतिखेर आइआरडीले एउटा छानबिन समिति बनाउने गर्छ। छानबिन समिति बनायो भने टु फाइन्ड द फ्याक्ट कमिटी स्याल इन्भेस्टिगेट एन्ड त्यो कमिटीले राम्रो के अरे फ्याक्टहरू तथ्य सत्य इन्भेस्टिगेट अनुसन्धान गर्छ र फाइनल्ली क्वान्टम अफ ट्याक्स क्रेडिट उभिएर त्यतिखेर त्यसलाई ट्याक्स क्रेडिट दिन्छ, लेभाइ ट्याक्स क्रेडिट भनेर। अब हामी इनपुट ट्याक्स यानि कि डकुमेन्टेसन, इनपुट ट्याक्स यानि कि डकुमेन्टेसन, इनपुट ट्याक्स यानि कि डकुमेन्टेसन, इनपुट ट्याक्स क्रेडिट इज अभाइलेबल अपन दि फलोइङ डकुमेन्ट, इनपुट ट्याक्स क्रेडिट इज अभाइलेबल अपन दि फलोइङ डकुमेन्ट। तल दिएका डकुमेन्टमा इनपुट ट्याक्स हामीले क्रेडिट एभाइलेबल गराउन सक्छौँ। पहिलो कन्डिसन तपाईँहरूलाई इनपुट ट्याक्स क्रेडिट अन द लोकल पर्चेज भनेको के हो भन्दाखेरि लोकल पर्चेज भनेको स्थानीय बिक्रीमा बिक्री भइरहेको छ भने त्यतिखेर हामीले इनपुट ट्याक्स क्रेडिट दिन सक्छौँ। जस्तो ट्याक्स इन्भोइस अफ पर्चेज हो, ट्याक्स इन्भोइस अफ पर्चेज, नो एब्रिभेटेड ट्याक्स इन्भोइस। अब हामीले ट्याक्स इन्भोइस पनि यसपछि हामीले डिटेलली पढ्नेछौँ। योभन्दा अगाडि हामी अहिले यो वर्डहरू मात्र पढौँ। इन केस अफ द पर्चेज फ्रम गभर्मेन्ट एजेन्सी, कुनै सरकारी एजेन्सीबाट पर्चेज गरेको छ अर्थात् कुनै अन्तर्राष्ट्रिय एजेन्सीबाट पर्चेज गरेछ, अर्थात् कुनै वुड सेलर भनेको काठ बेच्ने एउटा मन्त्री थियो त प्रेमबहादुर आले, पहिला हाम्रो प्रेमबहादुर आले अहिले मन्त्री दुईचोटि मन्त्री हुनुभएको छ, काठ बेचेर के भन्ने थियो नि त, हो त्यस्तै वुड सेलर। एज फर द पर्सनल कलेक्टिङ ट्याक्स अदर देन रजिस्टर्ड पर्सन भ्याट नट बी इलिजिबल विदाउट ट्याक्स इन्भोइस एज पर सेक्सन 7 को 5। त्यतिखेर ट्याक्स क्रेडिट देऊ हजुर भनेर आउनको लागि ट्याक्स इन्भोइस चाहियो। सेक्सन 17 को 5 ले भनेको हो क्या। अब पिएएन नम्बर भनेको के हो, यो हाम्रो सर्ट नोट्समा तपाईँहरूको सिएको इक्जाममा सोधिरहेको हुन्छ। पिएएन भनेको जस्तो नेम अफ द बायर निडेड टु बी मेन्सन इन ट्याक्स इन्भोइस। त्यसपछि पर्चेज आइटम शुड बी युज इन्टेन्डेड टु युज इन द बिजनेस। अब यसको नेपालीमा के भन्ने त यतिकै सामान्य ल्याङ्ग्वेज हो नि त। इनपुट ट्याक्स क्रेडिट अन इम्पोर्ट भनेको आयात गर्दाखेरि हामीले इनपुट ट्याक्स क्रेडिटको प्रोभिजन पढ्नुपर्ने हुन्छ। इम्पोर्ट रेटेड डकुमेन्ट यानि कि प्रज्ञान पत्र भनेर हामीलाई थाहा हुनुपर्ने हुन्छ। इम्पोर्ट रिलेटेड डकुमेन्ट, प्रज्ञान पत्र, भ्याट पेड स्लिपहरू एक्स्ट्रा। इन केस अफ द गुड वेयर रिलिज अन द धरौटी रिफन्ड इभिडेन्स टु डिपोजिट इन्टु रेभिन्यू। त्यसपछि हामीले पर्चेज आइटम सुड बी युज फर इन्टेन्डेड टु युज एनी बिजनेस। त्यसपछि इनपुट ट्याक्स क्रेडिट अफ अ रिभर्स चार्ज इम्पोर्टेड सर्भिस इन्भोइस। पर्चेज सर्भिस सुड बी युज इन्टेन्डेड टु द बिजनेस। त्यसपछि हामीले इनपुट ट्याक्स स्टक अन द टाइम अफ रेजिस्ट्रेसन, इनपुट ट्याक्स स्टक एट द टाइम अफ रेजिस्ट्रेसन। इनपुट ट्याक्स स्टक एट द टाइम अफ रजिस्ट्रेसनको बेला यदि हामीसँग स्टक रहेको छ त्यसको इनपुट ट्याक्स के हुन्छ भनेर त्यसको प्रावधान पढौँ। भ्याट इनपुट ट्याक्स क्रेडिट इज एभाइलेबल फर द पर्चेज बाई रजिस्टर्ड पर्सन वानली। जो व्यक्ति रजिस्टर भएको छ त्यो व्यक्तिले मात्र हामीले भ्याट इनपुट क्रेडिट पाउन सक्छ भनेर भन्यो। बट एज पर द रुल 43 को सब रुल 1। अब नियम 43 को सब नियम 1 ले के भन्यो कि अ पर्सन एट द टाइम अफ रजिस्ट्रेसन, कुनै व्यक्ति रजिस्ट्रेसनको बेला इफ एनी स्टक आइटम आर इन स्टक विच हैज बीन परचेज थ्रू द भ्यालिड भ्याट क्रेडिटेबिलिटी डकुमेन्टेसन एन्ड shall apply to tax officer to inform know if any VAT credit ascertained from 16 is purchased in the रेगुलर बेसिस भनेर अब यो बुझिहाल्नु भयो। ट्याक्स पेमेन्ट भनेको के हो? द एक्सेस अफ ट्याक्स कलेक्टेड ड्युरिङ द ट्याक्स पिरियड। That excess of tax collected during the tax period, output tax over tax paid on a purchase, input tax during the same time period shall be paid revenue within 25 days end of the tax period. Such payment shall be made at the respective tax office in case it may be deposited at bank account specified by IRD. In case of delay, यदि ढिला भयो भने there is an interest of 15% per annum, हरेक वर्षमा 15% लगाउने। साथसाथै अरू एडिसनल ड्युटीहरू 10% पर एनम फर द अनपेड एमाउन्ट। यो यसको पेनाल्टी फाइनहरूको केस हो। अब त्यसपछि हामीले देयर स्याल बी सम पर्सन हु कलेक्ट भ्याट विदाउट रेजिस्ट्रेसन इन भ्याट
केही व्यक्तिहरू छन् जो भ्याट रेजिस्ट्रेसन नभएर पनि भ्याट कलेक्सन गर्छन्, जस्तै गभर्मेन्ट अफ नेपाल, लोकल गभर्मेन्ट, स्थानीय सरकार, अन्तर्राष्ट्रिय एजेन्सीहरू अनि अन्तर्राष्ट्रिय मिजनहरू, वुड सेलरहरू, काठ बेच्ने, CO2 मन्त्री, आई थिङ्क इट विल बी रङ स्टेटमेन्ट, वुड सेलरहरू, अनि एक्ट इज अनक्लियर अन द डेट method of payment of VAT so collected without clarity, so we say they are depositor tax other than registered person due without 25 the day of closure of month which VAT was collected 25 दिनमा तिनीहरूले भ्याट दिनुपर्ने हुन्छ भनेर भनेको हो के छ र यो अब ट्याक्स पेमेन्ट बाई गभर्मेन्ट अफ नेपाल, गभर्मेन्ट ओन इन्टिटी। यहाँ नेपाल सरकार होस् कि यहाँ नेपाल सरकारले ओन गरेको कुनै इन्टिटीले कसरी ट्याक्स पेमेन्ट गर्छ? गभर्मेन्ट बडी अर्गनाइजेसन होल्ली अर पार्सियल्ली ओन बाई नेपाल गभर्मेन्ट, यदि नेपाल सरकारबाट तिनीहरूले पार्सियल्ली होल्ली ओन गरेको कुनै नेपाल गभर्मेन्टबाट गरेको छ भने एट द टाइम अफ मेकिङ पेमेन्ट against under agreement or contract of supply of good service, respective contract or supply should be deposit 50% of the tax payable amount in the name of contractor and supply at the respective revenue code and pay only balance amount of tax total them revenue such deposit shall be informed to related contract or supply and the amount deposited can set up the tax payable by related contractor or supplier। यो भनेको के हो? खालि यतिकै पढेर त हुँदैन, यो भनेको अब हामीले बुझौँ त राम्ररी। अब यो भनेको के हो कि अब ट्याक्स पेमेन्ट बाई गभर्मेन्ट अफ नेपाल अर गभर्मेन्ट ओन इन्टिटी, कुनै नेपाल सरकार होस् या नेपाल सरकारले ओन गरेका इन्टिटीहरू हुन्, अर्गनाइजेसनहरू हुन्, त्यस्तो केसमा गभर्मेन्ट बडी भनेको सरकारी बडीहरू र कुनै अर्गनाइजेसनहरू यदि होल्ली पार्सियली नेपाल सरकारले होल्ली होस् या फुल होस् कि यहाँ आदिमा तिनीहरूलाई स्वामित्व हुने गरेर नेपाल सरकारले तिनीहरूलाई ओन गरेको छ भने एट द टाइम अफ मेकिङ पेमेन्ट अगेन्स्ट अन्डर दि एग्रिमेन्ट, त्यो त्यति बेला यदि एग्रिमेन्ट सहमतिको बेला हामी कन्ट्र्याक्टमा सप्लाई गरिरहेका छौँ कि गुडहरू सर्भिसलाई, र गुड सर्भिसहरू त्यो कन्ट्र्याक्टर तथा सप्लाईहरूसँग त्यति सप्लाई भएको बेला 50% ट्याक्सेबल भ्याल्युको एमाउन्टमा हामीले कुनै कन्ट्र्याक्टरको कन्ट्र्याक्टर होस् कि सप्लायरहरूको नेममा यदि हामीले रेभिन्यू कोडहरू पे गरेको छ भने त्यतिखेरको ब्यालेन्स एमाउन्ट भनेको बचेको एमाउन्टको ट्याक्सलाई रेभिन्यू हामीले रेभिन्यू मानेर त्यो हामीले डिपोजिट गरिदिनु पर्ने हुन्छ, अर्थात् इन्फर्म गरिदिनु पर्ने हुन्छ जुन कन्ट्र्याक्टरहरू अर्थात् सप्लायरहरू सम्बन्धित व्यक्तिहरू हो। र त्यस्तो बेलामा जति एमाउन्ट हामीले डिपोजिट गरेका छौँ त्यो एमाउन्टहरू सेटअप गरिदिनु पर्ने हुन्छ जतिखेर ट्याक्स पेएबल गरिरहेको बेलामा भनेर भनेको। अब ट्याक्स रिफन्ड भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ट्याक्स रिफन्ड के हो भन्दाखेरि एज डिस्कस एबभ रजिस्टर्ड पर्सन निड टु पे भ्याट एट द अमाउन्ट विच ओभर इनपुट ट्याक्स क्रेडिट एभाइलेबल अन इट। भ्याट पेएबल निकाल्नु छ भने आउटपुट ट्याक्सबाट इनपुट ट्याक्स क्रेडिट घटायो भने हाम्रो फर्मुला छ। यो प्र्याक्टिकलमा अब खास 10 मार्क्समा आउने भनेको यस्तै कुराहरूबाट हो। यो हामीलाई यदि सुरुमा त यो प्रोभिजनहरू राम्रोसँग डिटेलले थाहा हुनु भयो, त्यसपछि क्वेसन गरे पो आउँछ र प्रोभिजन नै थाहा छैन त्यो क्वेसन गरेर कहाँबाट क्वेसन गरे त गऱ्यो, खालि इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मार्क्स ल्यायो टन्न भयो। फेरि पछि सिए बनेपछि के हो यस्तरी त पढेर काम नै छैन कि पछि बेरोजगार भयो के भनेलाई। यसको लागि क्वालिटी मेन्टेन गर्नु भनेको यही हो कि अहिलेको फेजमा राम्रोसँग बुझेर पढेर पास भयो भने इट विल बी बेनिफिसियल फर यु गाइज। अब हामीले भ्याट पेएबल पढौँ। आउटपुट ट्याक्सबाट यदि इनपुट ट्याक्स क्रेडिटहरू घटाइदियो भने भ्याट पेएबल आउँछ। अब देयर स्याल बी केसेस वेयर इनपुट ट्याक्स माइट बिन हायर देन आउटपुट। यस्तो केस हुन सक्छ जहाँनिर इनपुट ट्याक्स यहाँनिर यो इनपुट ट्याक्स आउटपुट ट्याक्स भन्दा बढी भयो भने त नेगेटिभ आउने सम्भावना हुन्छ। त्यतिखेर के छ भने ट्याक्स एट एनी मन्थ, कुनै महिनामा त्यस्तो आउन सक्छ। एज यु हेभ अलरेडी डिस्कस दिज ओभर क्रेडिट इज क्यारिड फरवर्ड इन नेक्स्ट ट्याक्स पिरियड। त्यस्तो ओभर त्यो बचेको बढी आएको छ भने त्यसलाई हामीले क्यारिड फरवर्ड गर्ने कि अर्को वर्षको पिरियडको लागि एकोर्डिङ टु सेक्सन 20 सबसेक्सन 1 सेक्सन 24 सबसेक्सन 1 भनेको सेक्सन 24 को 1 ले के भनेको कि दिस क्यारिड फरवर्ड क्रेडिट
can be set up with the output tax of next tax period. अर्को यदि बढी इनपुट ट्याक्स बढी आएको छ भने त्यतिखेर अर्को ट्याक्स पिरियडको बेला हामीले त्यसलाई सेटअप गरिदिनु पर्ने हुन्छ। सेटअप भनेको त्यतिखेर हामीले त्यसलाई मिलाइदिनु पर्ने हो कि सेटअप भनेको के नै हो र सेटअप भनेको बाई दिस वे यो वेबाट देयर स्याल बी कन्टिन्युअसली क्रेडिट अफ अ पर्सन भ्याट क्रेडिट क्यारिड फरवर्डेड इन ओपनिङ क्रेडिट इनपुट ट्याक्स क्रेडिट माइनस तपाईँको आउटपुट ट्याक्स। There are cases where such over credit is possible carried based off with output tax in the future period. To such situation, registered person can claim a refund VAT. Similar in same cases, a person paying do not exactly require a 50% of the refund VAT. Refund for the registered person. Registered person like कसले refund गरिदियो भन्दाखेरि there shall be cases where refund to be registered person allowed it to register condition। तपाईँहरूको त्यसपछि हामीले continuous for the month credit in case any person registered with VAT has continuously credit of VAT for the 4 months 4 महिना continuously credit पाउनु छ भने कुनै registered person को केसमा the credit is eligible for VAT refund as per the section 24 को 3 section 24 को 3 पढ्नुहुन्छ तपाईहरुले। त्यतिखेर हामीले 3 महिनाको लगातार दिइरहेको छ भने त्यतिखेर हामीले त्यसको VAT रिफन्डहरुको केसमा after the lapse of continuous 4 months 4 महिना ल्याप्स भनेको सकिनु के 4 महिना सकिएको लगातार 4 महिना सकिएपछि द पर्सन क्यान क्लेम द रिफन्ड त्यतिखेर त्यो व्यक्तिले रिफन्डको क्लेम गर्न सक्छ। बट क्लेमिङ शैल बी मेड विदिन 3 इयर अफ द मन्थ अफ सच क्रेडिट एज पर द 25 को कलेज त्यो कुराहरु भन्यो। त्यसपछि हाम्रो कन्टिन्युअस फर 4 months मे बी स्टार्ट फ्रम द एनी मन्थ बिकज VAT हैज have concept of year end of cut off date को के कन्सेप्ट हो। अब सिग्निफिकेन्ट एक्सपोर्टर भनेको के हो यसको बारेमा हामी पढौं। सिग्निफिकेन्ट एक्सपोर्टर भनेको के हो यसको बारेमा पढौं। सिग्निफिकेन्ट एक्सपोर्टर है इन केस एनी रजिस्टर्ड पर्सन हैज एक्सपोर्ट ड्यूरिङ द मन्थ 40% or more total sale of the month the export is eligible for the VAT refund as per section 24 को 4 भनेको कुनै रजिस्टर्ड पर्सनले यदि एक्सपोर्ट भनेको आयात अथवा निर्यात गरेको छ भने 40% भन्दा बढी सेलको त्यतिखेरको केसमा हामीले क्रेडिटको लागि त्यो इलिजिबल हुन्छ त त्यसलाई हामीले सेक्सन 24 को 4 मा रहेर रिफन्ड दिइदिन्छौं भनेको। अब इफेक्ट अफ क्लेम अफ रिफन्डको इफेक्टहरु के छ भन्दाखेरि व्हेन अ पर्सन एप्लाइड फर रिफन्ड अफ ट्याक्स क्रेडिट अन्डर दिस मेथड यो मेथडमा रहेर यदि कुनै व्यक्तिले रिफन्ड ट्याक्स रिफन्डको लागि क्लेम गर्छ भने क्यान नट बी क्लेम सेट अप फर अगेन्स्ट ट्याक्स पेएबल इवन आफ्टर रिफन्ड वेयर नट बी डन इन केस IRD रिफ्युजेस टु रिफन्ड क्लेम इस्यु क्रेडिट नोट एन्ड कलेक्टिङ द VAT रिटर्न। यो भनेको के हो कि इफेक्ट अफ क्लेमिङ रिफन्ड क्लेम गर्दाखेरि के इफेक्टहरु पर्छ भने कुनै पर्सन एप्लाई गर्यो रिफन्ड ट्याक्स रिफन्ड दियो भनेर एप्लाई गर्यो है ट्याक्समा तर त्यतिखेर कुनै पनि मेथडमा है क्यान नट क्लेम द सेटअप अगेन्स्ट द ट्याक्स पेएबल इवन रिफन्ड वेयर नट बी डन इन केस IRD रिफ्युजेस टु रिफन्ड क्लेम इस्यु नट कलेक्टिङ VAT रिटर्न। त्यसपछि पर्चेज थ्रु इलेक्ट्रोनिक मिडियम अब यो त एमेन्डमेन्ट जस्तै भयो नि त इलेक्ट्रोनिक मिडियम भनेको अब हाम्रो एज पर द सेक्सन 25 को 1 ख अनुसार एनी कन्ज्युमर एट द टाइम अफ पर्चेजिङ गुड और सर्भिस मेक्स पेमेन्ट थ्रु इलेक्ट्रोनिक मिडिया एज पर द प्रिवेनिङ लज अफ 10% ट्याक्स पेमेन्ट शैल बी रिफन्डेड इन क्याश इन्सेन्टिभ टु बैंक अकाउन्ट और कस्टमर एज प्रोड्युसर स्पेसिफाइड डिपार्टमेन्ट। यदि भ्याट तिर्यो भने त्यतिखेर त्यसलाई इलेक्ट्रोनिक मिडियमबाट गर्यो भने 10% क्लेम दिन्छ भनेको रजिस्टर्ड पर्सनलाई मात्र जो पाए त्यसलाई दिने भयो त अस्ति मैले नि टिभी किनेको थिएँ त्यो उतैबाट अनि फेरि त्यसमा भ्याट पनि 13% लगाएर गरे तर मलाई दिएन त्यो रजिस्टर्ड पर्सनको केसमा हो। अनि किनकि म भ्याट कलेक्सन गर्नेवाला हैन नि त म त फाइनल कन्ज्युमर हो फाइनल कन्ज्युमर भनेको मैले त तिरेर तिनी सरकार खाइरहेको छ त हामी जस्तै अल्टिमेट कन्ज्युमरहरु फाइनल कन्ज्युमरले भ्याट तिरेर त तिनीहरुले खाने हो। रिफन्ड फर द पर्पज अदर देन रजिस्टर्ड पर्सन भन्दा अरु व्यक्तिहरुको केसमा रिफन्डको कस्तो प्रावधान छ अकॉर्डिङ टु सेक्सन 25 भ्याट अकॉर्डिङ टु सेक्सन 25 अनुसार भ्याट पेड बाइ द फलोइङ पर्सन पेड फ्रम फलोइङ इभेन्ट द फलोइङ पर्सन फलोइङ इभेन्ट मे बी रिफन्डेड अपॉन रिक्वेस्ट रिफन्ड विदिन 3 years फ्रम द डेट अफ ट्रान्जेक्सन इन व्हिच क्लेम अफ रिफन्ड इज बेस्ड। यो भइहाल्यो
सेक्सन 25 लाई भनेको अरु के हो अब डिप्लोमेटको केसमा डिप्लोमेट प्रिभिलेज अन द रेसिप्रोकल बेसिस अफ मिनिस्ट्री अफ फरेन अफेयर पर्सन इन्गेज इन द रिजनल अर इन्टरनेसनल अर्गनाइजेसन तपाईहरुको इन्टरनेसनल अर्गनाइजेसन ह्याभिङ डिप्लोमेटिक प्रिभिलेज this refund shall be allowed it for the diplomat of purchase of goods or service at the time less than 5000 as per the 25 को 1A यो त हामीलाई यदि यसमा अब एमेन्डमेन्ट बन्छ जस्तै अब डिप्लोमेटहरुको लागि प्रिभिलेजहरु जस्तै रेसिप्रोकल बेसिसमा यदि मिनिस्ट्री अफ फरेन अफेयरले कुनै पर्सनहरु रिजनल र इन्टरनेसनल अर्गनाइजेसनहरुमा इन्गेज भएको छ तिनीहरुलाई डिप्लोमेटिक प्रिभिलेज दिँदाखेरि रिफन्ड एलाउडेडहरु कति दिन्छ भने तपाईहरुको 5000 भन्दा बढीको केसमा 25 को 1A ले भन्यो कले भने र 25 को 1A ले एमेन्डमेन्ट आको भएर के भन्यो कि अमाउन्ट अफ ट्याक्स पेड अन पर्चेजिङ ट्याक्सेबल गुड or service within Nepal by diplomatic institution on the recommendation of Ministry of Foreign Affairs, Government of Nepal. त्यस्तो केसमा अनि 1 को A आयो अर्को एमेन्डमेन्ट ट्याक्स पेड अन पर्चेज अफ ट्याक्सेबल गुड or सर्भिस विदिन नेपाल बाई युनाइटेड नेसन इट्स मेम्बर अर्गनाइजेसन स्पेसिफाइड एजेन्सी होल वर्किङ एज पर दियर अब्जेक्टिभ मे बी रिफन्ड तिनीहरूले रिफन्ड पाउन सक्छ इन्टरनेसनल इन्स्टिट्युसनहरुमा जस्तै भ्याट पेड बाई द institution on which Ministry of Finance has granted privileges to tax exempt त्यस्तो केस भयो project under bilateral or multilateral agreement tax exemption project by Ministry of Finance under the bilateral multilateral agreement को केसमा collection by mistake any tax collected by mistake अनि tax refunded to foreign tourist visiting in Nepal कुनै विदेशी पर्यटन नेपालमा भिजिट गर्न आयो भ्रमण गर्न आयो if purchase and take good away from Nepal यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ प्र्याक्टिकल गर्दाखेरि यो के 3% लगाउने भनेर यो हामीलाई प्रावधान थाहा हुनु पर्यो त्यसकारण गल्ती नहोस् एक्जाममा एन्ड जस्तै भिया एयर ट्रान्सपोर्ट त्यो जस्तै फ्लाइटहरुबाट केहीबाट नेपालमा आयो है जस्तै अब विदेशीको केसमा अब इन्डियनहरु त यतिकै आइराख्छ त्यस्तो केसमा त के भने हैन shall refund VAT paid on those asset if cost paid higher than 25000 हो 25000 भन्दा बढीको त्यसले कस्ट दिएछ भने त्यतिखेर हामीले त्यसलाई के गरिदिनु भने भ्याट को रिफन्ड दिनुपर्ने हुन्छ अ सर्भिस चार्ज अफ 3% रिफन्ड चार्ज अन त्यतिखेर हामीले सर्भिस चार्जमा 3% लगाउनु पर्छ भनेर यो हामीले प्रावधान याद हुनुपर्ने लिमिटेसन अफ रिफन्ड को के छ हेरौं यसको क्रिटिसिजम के छ भन्दाखेरि रिफन्ड हैज सम लिमिटेसन दोज टु बी पोजिटिभली अचिभ बाइ पर्सन गेटिङ रिफन्ड हियर आर सम लिमिटेसन तर त्यो व्यक्ति त हाम्रो सकारात्मक रूपले रिफन्ड पायो भने खुसी होला तर त्यसको पनि लिमिटेसन छन् भनेर हामीलाई थाहा हुनुपर्ने हुन्छ जस्तै स्मल पर्चेज बाइ द डिप्लोमेट अर डिप्लोमेटिक मिसनहरूले यदि स्मल पर्चेज गर्यो भने है जस्तै डिप्लोमेट अर डिप्लोमेटिक मिसन पर्चेजिङ एनी आइटम लेस देन 10000 एट द टाइम क्यान नट क्लेम फर रिफन्ड 10000 भन्दा यदि कमको तिनीहरूले किनेको छ भने त्यतिखेर तिनीहरूले पाउँदैन अनि स्मल पर्चेज अफ टुरिस्ट है जस्तै टुरिस्ट पर्चेजिङ टेकिङ एनी गुड अफ 25000 अर लेस क्यान नट बी क्लेम 25000 भन्दा कमको किन्यो भने त तिनीहरूले पनि पाउने सम्भावना भएन त्यसपछि त्यो प्रमोट गर्नलाई पनि 25000 राख्दियो होला क्या 25000 तिरोस् न अनि फेरि त्यो पनि भ्याट पनि पाइन्छ भनेर अलिक किन्ने पनि यसरी नै ल यसरी नै बनाएको इन्ट्रेस्टिङ छ कि यसलाई राम्रोसँग केलाएर बुझ्यो भने ड्युटी मिल्स जस्ट अब ड्युटी मिल भनेको खानाहरू त्यस्तो केसमा भ्याट अन मिल फर द स्टाफ क्यान नट बी क्लेम्ड एज क्रेडिट रिफन्डेड फर एनी अनरजिस्टर्ड पर्सन वाइल्स बाइट सर्कुलर अनुसार भनेर यो त हाम्रो इन्कम ट्याक्समा पनि थाहा हुनुपर्ने कुरा हो relevant person in case of the any refund granted to any person institution or only obliged person can claim refund as per section 25(2) का अनि यो सर्कुलरले भनेको कुरा हो used good dealer जस्तै VAT paid by the used good dealer cannot claim the refund तिनीहरूले पनि रिफन्ड गर्न सकिने छैन अब अकाउन्ट एन्ड रिकर्ड्स भनेर हामी पढौं यो पढ्नु भन्दा हामीले आई थिंक एउटा यसको अर्को सेक्सन आउँछ अब हामी रिकर्ड्स एन्ड एकाउन्टिङ भ्याटको रिकर्ड कसरी गर्ने के कसरी गर्ने भनेर यसको अर्को पार्टमा पढ्ने छौं प्लिज गाइज इफ यु लाइक दिस भिडियो शेयर टु योर फ्रेन्ड एन्ड प्लिज सब्स्क्राइब दिस च्यानल अब यसपछि हामी एउटा अर्थात् दुईटा पार्टमा यो भ्याटको हामी फुल रिभिजन गर्ने छौं त्यसपछि हामी
फुल पास्ट क्वेसनहरू भनेको हाम्रो आइक्यान अन्तर्गत रहेको सबै पास्ट क्वेसनहरू फुल वेमा गर्नेछ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हेभ अ